सतर्कता अभियान अन्तर्गतको 11औं श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ हामी हाम्रो कास्कीकोट युवा सञ्जाल परिवार। हामीसँग आज यो तेस्रो श्रृङ्खलामा यानि कि 11औं श्रृङ्खला र हामी तेस्रो पटक भेटघाट गर्दैछौँ र परामर्श लिँदैछौँ आदरणीय डाक्टर साहब सामु। आदरणीय डाक्टर सन्तोष अधिकारी सर हामीसँग हुनुहुन्छ। हामी उहाँसँग रहेका छौँ र विशेष गरी आजको यो श्रृङ्खलामा अब हामी पहिलाको श्रृङ्खलामा प्रिभेन्टिभ मेजर्सहरू के अप्लाई गर्ने भन्ने उसमा थियौँ भने अब क्युरेटिभ मेजर्सतर्फ चाहिँ आजको यो बसाइमा हामी जानेछौँ र आदरणीय हाम्रा वडाका जनप्रतिनिधि अग्निधर सरको उपस्थिति भएको छ। हार्दिक स्वागत छ। सञ्जालका धन्यवाद हामी सर। साथीहरू रुद्र सर अनि रमेश तिमिल सिन्हाजी पनि आउनुभएको छ र त्यस्तै गरी लीलाधर सर र विशालजी र हामी रहेका छौँ र यो कार्यक्रममा चाहिँ जोडिसकेका छौँ। हामी 7 जना छौँ यो पहिलो सत्रमा र विशेष गरी यो पछिल्लो समयमा कास्कीकोटमै रहेर चाहिँ हेरिरहनु भएको छ र त्यही तत्स्थानमा चाहिँ अवलोकन गरिराख्नु भएको छ। के छ त्यहाँको एउटा चाहिँ डाक्टर साहबको नजरमा त्यहाँ के देख्नु भएको छ र अब चालिनुपर्ने कदमहरू चाहिँ के हुन् जस्तो लागेको छ र त्यो क्युरेटिभ मेथडतर्फ जानको लागि चाहिँ कसले के गर्ने भन्नेतर्फ पनि डाक्टर साहबले चाहिँ पक्का पनि प्रकाश पार्नुहुनेछ। डाक्टर साहबलाई अबको यो समय चाहिँ धन्यवाद सर। आज पनि अब यो अमूल्य समय र मेरो यो एउटा चाहिँ अपर्च्युनिटीको लागि फेरि पनि कास्कीकोट युवा सञ्जाललाई धन्यवाद व्यक्त गर्न चाहन्छु। उपस्थित सबैमा फेरि पनि नमस्ते। अहिले चाहिँ अस्ति हामीले पहिलो र दोस्रो सर साउन्ड आइरहेछ सर? अच्छा सर। यो पहिलो र दोस्रो पटकको मिटिङमा प्राय चाहिँ हामी प्रिभेन्टिभतिर धेरै फोकस गरेका थियौँ भने अहिले अब अस्तिको रिपोर्ट अनुसार हाम्रो अस्ति नै चाहिँ 15 देखि 16 जना पोजिटिभ आउनुभएको र अहिले कास्कीकोट चाहिँ धेरै नै ग्रसित जस्तो चाहिँ कोभिडले चाहिँ एक्टिभ केसहरू धेरै हुनुभएको कारणले अब चाहिँ हामी ट्रिटमेन्ट एस्पेक्ट पनि एकदमै इम्पोर्टेन्ट छ भन्ने लाग्छ। र सरले भन्नुभयो जस्तै अहिले पहिलाको भन्दा कास्कीकोटको अवस्था अहिले धेरै फेरिएको छ सर। म अहिले कास्कीकोट बसेको अहिले यो मेरो सर्भिस सकेर कास्कीकोट अहिले आएर बसेको चाहिँ लगभग 3 to 4 विक्स जस्तो 1 महिना एराउन्ड भइरहेको छ। पहिलो हप्तातिर त्यति बेला चाहिँ सामान्य किसिमको कन्सियसनेस, यो प्रिभेन्टिभ मेजर्सहरू, सोसियल डिस्टेन्सिङका कुराहरू, मास्कका कुराहरू ती चाहिँ मैले एप्लाई भएको त्यस्तो एक्टिभ रूपमा चाहिँ पाएको थिइनँ। तर अहिले हेर्ने हो भने धेरै नै चेन्ज भएको छ। अब ओडाको अग्रसरताले पनि हो, ओडालाई पनि विशेष धन्यवाद दिनुपर्छ। त्यस्तै हाम्रो कास्कीकोट युवा सञ्जालको त जुन अग्रसरता रहेको छ त्यसको त कास्कीकोट युवा सञ्जाल त हुने त्यसको चाहिँ भागीदार नै भयो। अब अहिलेको हिसाबमा कुरा गर्ने हो भने मान्छेहरू आफै कन्सियस हुनुभएको छ। मान्छेहरू बाहिर बाटोमा हेऱ्यो भने पनि 2 जना चाहिँ एटलिस्ट मिनिमम 2 मिटर डिस्टेन्स राखेर हिँड्नु भएको देखिन्छ। त्यस्तै अब एक्टिभ केसहरू पनि मैले बुझे अनुसार चाहिँ कस्तो भयो भने स्याम्पल लिएर त्यसपछि रिपोर्ट आएको त्यो बिचको ड्युरेसन चाहिँ लगभग 8-10 दिन कटिसकेको अवस्था रहेछ क्या सर। जुन अवस्थाले गर्दा चाहिँ हामी के कुरामा खुसी हुनुपर्छ भने कुनै पनि हाम्रो सङ्क्रमित जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ कुनै पनि त्यस्तो हस्पिटल चाहिने त्यसपछि अक्सिजन चाहिने अवस्थासम्म पुग्नु भएन। त्यो चाहिँ हामी आफैलाई भाग्यमानी ठान्नुपर्छ। र त्यो अब जिनोम सिक्वेन्सका कुराहरू हुन्छन्, हामीमा कुन स्ट्रेन कास्कीकोटमा फैलिएको हो, यहाँनिर हामीमा चाहिँ कुन स्ट्रेन चाहिँ वडा नम्बर 24 मा फैलिएको छ भन्ने कुराहरू त ती अब हाम्रो स्कोपभन्दा बाहिरका कुराहरू भए। नत्र भने अहिले चाहिँ त्यस्तो सिभियर भेरिएन्ट नआएर हो अथवा चाहिँ जुन चाहिँ हामीले 100 जनामा 80 to 85 जस्तो 80 to 85% चाहिँ घरमै बसेर आफै निको हुनुहुन्छ। त्यस्तै 10 देखि 15% मात्रै औषधि अथवा त्यो डाक्टरको परामर्श चाहिने। त्यो मध्ये पनि हजुरको 1 देखि 2% मात्रै चाहिँ हजुरको आइसियु र भेन्टिलेटर चाहिने। र त्यो पनि अवस्था यदि चाहिँ सुविधा अथवा चाहिँ उपचार पाउन नसक्दा मात्रै चाहिँ मृत्युको जोखिमसम्म अझै पनि कोरोनाको चाहिँ 1 देखि 2% नै रहेको चाहिँ जुन हाम्रो चाहिँ इन्टरनेसनल त्यो प्रोटोकल अथवा चाहिँ रिसर्च पेपरहरूले देखाइरहेको छ। त्यो कारणले गर्दा अहिले सबै चाहिँ रिकभर चाहिँ राम्रै भइराख्नु भएको भन्ने चाहिँ अवस्था चाहिँ बुझ्न सकिन्छ। तर अझै पनि यो सुसुप्त अवस्थामा रहेछ, हामी चाहिँ फ्री कोभिड रहन्छौँ भन्ने चाहिँ त्यो अस्तिको रिपोर्टले देखायो। त्यो कारणले गर्दा चाहिँ सबै चाहिँ अलिकति कन्सियस हुनुपर्ने र त्यो ज्वरो खोकीलाई चाहिँ सामान्य रूपमा चाहिँ लिन नहुने नै बुझिन्छ। पहिले पनि भनि नै रहेको कुरा चाहिँ हो त्यो चाहिँ। यो हाम्रो तत्स्थानमा चाहिँ अझै एउटा चाहिँ के देख्नु भएको छ डाक्टर साहब, जनचेतनाको अझै पनि कमी भएको महसुस गर्नुभएको छ कि अथवा चाहिँ होइन यो एनफै छ पुग्छ अब चाहिँ ठिक छ मान्छे एकदमै कन्सियस भइसकेको छ भनेर त अगाडि नै जोडिसक्नु भएको छ, केही त्योसँग रिलेटेड केही कुराहरू चाल्नुपर्ने कदमहरू आवश्यकता खड्किएको यहाँले महसुस हाललाई गर्नुभएको अहिले छ? यो अवलोकन गर्दा
चाहिँ थप केही गर्नुपर्ने आवश्यकता नै चाहिँ मलाई अहिले लागेको छैन। तर यसलाई नै चाहिँ मेन्टेनेन्स चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। अब केही हप्तापछि चाहिँ कस्तो भइदिन्छ भने जस्तो हाम्रो सुरुको फेजमा देखियो, फर्स्ट फेजमा इन्डिया नेपाललाई कोरोनाले त्यस्तो साह्रै असर गरेन नि। फर्स्ट फेजले चाहिँ त्यस्तो धेरै असर त गर्यो तर त्यति धेरै रूपमा गरेन। त्यसपछि सबै हामी सामु चाहिँ एउटा चाहिँ समुदायमा के भ्रम फैलियो भने कोरोना भनेको त खासै केही रहन्छ, हामी पचाउन सक्छौँ भन्ने एउटा भ्रम फैलियो। त्यही भ्रमले गर्दा चाहिँ अहिले सेकेन्ड वेभले चाहिँ इन्डिया धेरै हिट भएको छ। हिजो मात्रैको केस हेऱ्यो भने पनि 4000 केस चाहिँ पर डे चाहिँ डेथ भएको, मृत्यु भएको देखिरहेको छ। अब आजकै नेपालको हेऱ्यो भने पनि 190 प्लस नै छ मृत्यु। त्यो कारणले गर्दा चाहिँ अब यो के हुनसक्छ भन्ने फ्युचर रिस्क चाहिँ के हुनसक्छ भने अहिले जुन कोभिडको केसहरू देखिराख्नु भएको चाहिँ आफै चाहिँ निको भएको अथवा चाहिँ कुनै एक्टिभ इन्टरभेन्सन, कुनै चाहिँ औषधि उपचार चाहिँ गर्न नपरेको अवस्था छ। त्यसले फेरि चाहिँ मासमा चाहिँ एउटा गलत इन्फर्मेसन के जान सक्छ भन्ने एउटा रिस्क छ भने यो त हामीले यत्तिकै पनि जित्न सक्ने रहेछौँ, खासै चाहिँ आत्तिनुपर्ने रहन्छ भनेर फेरि पहिलाकै अवस्थामा जाने हो कि भन्ने चाहिँ एउटा शङ्का चाहिँ छ। त्यही भएर अहिले चाहिँ न्यू इन्टरभेन्सन केही गर्नुभन्दा पनि अहिले चाहिँ जुन अवस्थामा हामी छौँ त्यसलाई मेन्टेनेन्स चाहिँ जहिलेसम्म चाहिँ हामी खोप पाउन सक्ने अवस्थासम्म जहिले चाहिँ हाम्रो सोसाइटी पुग्दैन तहिलेसम्म चाहिँ यसलाई मेन्टेन चाहिँ गर्नुपर्छ। के छ त्यहाँ मान्छेहरूको प्रतिक्रिया चाहिँ के कस्तो छ? विशेष गरी तत स्थानमा त्यही स्थानीय लेभलमा हुन त हाम्रा आदरणीय चाहिँ जनप्रतिनिधिहरू पनि हामीसँग चाहिँ हुनुहुन्छ र पनि डाक्टर साहबले के देख्नु भएको छ? प्रतिक्रियाहरू कस्तो आइराखेको छ चाहिँ आम नागरिकहरूको? हिजो अस्ति पोजिटिभ देखिनु भएको चाहिँ पनि म सम्पर्कमा छु। उहाँहरूले चाहिँ कुन औषधिहरू खाइराख्नु भएको छ, खोकी ठिक भएको छैन भन्ने कुराहरू आइरहेको थियो। उहाँहरूलाई मैले डेली परामर्श चाहिँ गरि नै रहेको छु। जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूको फ्यामिलीमा त अवश्य असर पर्ने नै भयो। त्यसपछि कहिलेसम्म सङ्क्रमितको नजिक हुनुहुन्थ्यो भनेर सोद्धा चाहिँ म हिजोसम्म थिएँ, अब कहिले स्वाब कलेक्सन गरौँ अथवा चाहिँ नगरौँ भन्ने जस्ता कुराहरू थिए। त्यो चाहिँ मैले उहाँलाई चाहिँ परामर्श गरेको थिएँ। अन्तिम कन्ट्याक्ट चाहिँ जहिले हुनुहुन्थ्यो, यदि तपाईँलाई चाहिँ लक्षणहरू छैनन् भने चाहिँ 5 दिन, अन्तिम कन्ट्याक्टको 5 दिनपछि चाहिँ गएर चाहिँ स्याम्पल दिनुहोस्, तपाईँले टेस्ट गराउनुहोस् भनेको थिएँ। त्यसपछि तपाईँको चाहिँ यदि सिम्टम्सहरू आउन थालेको छ भने चाहिँ अहिले नै गएर चाहिँ गराउनुहोस् भनेर त्यस्तो परामर्शहरू चाहिँ गरेको थिएँ। जुन फ्यामिलीमा सरको प्रश्नतिर जानुपर्दा चाहिँ जुन फ्यामिलीमा इफेक्ट भएको छ, जुन फ्यामिलीमा सङ्क्रमित देखिनु भएको छ उहाँहरूलाई त प्रत्यक्ष रूपमा प्रभाव पर्ने नै भयो। अथवा चाहिँ त्यो त्यही फ्यामिलीको चाहिँ वरपर अथवा चाहिँ सराउन्डिङमा चाहिँ त्यो प्रत्यक्ष प्रभाव चाहिँ देखिने भयो। तर टाढा टाढासम्म पनि जस्तै मेरै घरको पनि वरिपरि चाहिँ एक्टिभ केस चाहिँ हुनुहुन्न, तर पनि यहाँ चाहिँ अहिले पसलहरूमा हेऱ्यो भने पनि सिधै चाहिँ पैसा हात टु हातमा चाहिँ नलिने, त्यसपछि सँगै काम गरेर जानु पर्यो भने पनि 2 मिटर चाहिँ मेन्टेन गर्ने, त्यसपछि डबल मास्कका कुराहरू चाहिँ अवलम्बन गरिराख्नु भएको, त्यसपछि बाहिरबाट आएका कुनै गाडीहरू सामानको गाडीहरू छ भने पनि उनीहरूसँग पनि डाइरेक्ट कन्ट्याक्टमा नहुने जस्ता एप्लाई गर्नुभएको चाहिँ देखिरहेको छु। त्यो एकदमै पोजिटिभ हो हाम्रो सोसाइटी। हामीले पनि एउटा गर्व गर्नुपर्छ। कास्कीकोट युवा सञ्जालले जुन एउटा चाहिँ एक्टिभिजम लियो, जुन चाहिँ एउटा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सायद मलाई लाग्छ कुनै पनि वडामा, नेपालभरिको कुनै पनि वडामा चाहिँ एभ्री इभिनिङ डक्टरसँग कन्सल्टेसन भनेर कुनै पनि वडामा छैन, मलाई जहाँसम्म लाग्छ, मेरो इन्फर्मेसनमा भएअनुसार चाहिँ छैन। यो एभाइलेबिलिटी यो चाहिँ एउटा सानो लेभलबाट यसरी गर्नु भनेको कास्कीकोट युवा सञ्जालले गरेको चाहिँ एउटा माइलस्टोन एचिभ भइसक्यो भन्ने मलाई लाग्छ। किनभने बिहान उठेर मैले यसो सराउन्डिङलाई अब्जर्भ गर्दा पनि एउटा माइलस्टोन चाहिँ हामीले एचिभ गरेकै छौँ। त्यसमा चाहिँ अब सबै वडा, त्यसपछि कास्कीकोट युवा सञ्जालले त्यसको श्रेय चाहिँ लिनै पर्छ। अब मेरो कुराहरू पनि सुनिदिनु भयो। फर्स्ट एपिसोडमा जति अलिकति थोरै एग्रेसनका साथ मैले चाहिँ केही कुराहरू राखेको थिएँ र त्यसलाई पोजिटिभ रूपमा लिएर चाहिँ पोजिटिभ चेन्ज चाहिँ ल्याउन चाहिँ तपाईँहरूले सबै सहयोग गर्नुभएको छ, त्यसमा म धेरै नै खुसी छु। विशेष गरी अहिले 16 जनाको जुन अहिले देखिनु भएको 16 जना र पहिला 9 जनाको कुरा थियो र 25 जनाको अवस्थादेखि लिएर उहाँहरूको बारेमा चाहिँ के कस्तो भएको छ र पक्का पनि सम्पर्कमा हुनुहुन्छदेखि लिएर भेटघाट पक्का भइराखेको छ। हाम्रा आदरणीय जनप्रतिनिधिहरू ज्यूबाट पनि ती कुराहरू पनि लिउँ जस्तो मलाई लागेको छ यति बेलाको यो चाहिँ समयमा। र आदरणीय सन्तु म्याम र अग्निदर सर हुनुहुन्छ, कृपया एकजनाले चाहिँ सेयर गर्नुहुनेछ कि आज हिजो सन्तु म्यामले सेयर गर्दै हुनुहुन्थ्यो भने आज अग्निदर सरले सेयर गर्नुहुन्छ र यति बेलाको समय भने अग्निदर सरलाई है त। यहाँ सबैजनालाई नमस्कार। आदरणीय हेम सर, डाक्टर साहब लगायत यहाँ पार्टिसिपेन्ट हुनुभएका र यसलाई सुनिरहनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 24 को तर्फबाट यो कार्यक्रमप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले सङ्क्रमित हाम्रा 25 जनै हाम्रा सङ्क्रमितहरूसँग नियमित रूपमा सबैजनाले सबैजनासँग नगरे पनि बेल्ट
को हिसाबमा बाँडेर अनि त्यहाँको साथीसँग सम्पर्क भयो कि भएन र उहाँको अवस्था के छ भनेर हामी सबैजना, हामी 5 जनाले मात्रै होइन, युवा सञ्जालका सबै साथीहरूले पनि त्यो काम गरिरहनु भएको छ र उहाँहरूले फेरि हामीसँग पनि समन्वय गरिरहनुहुन्छ। रुद्रजीले, चन्द्रजीले, हेम सरले लगायत विशाल बाबु, अहिले यहाँ नाम लिएर साध्यै हुन्न, धेरै साथीहरूले उहाँहरूको बारेमा, उहाँहरूको अवस्थाको बारेमा चाहिँ नि बुझिरहनु भएको छ। त्यसै गरी हामीले पनि नियमित रूपमा बुझिरहेका छौँ। यसरी बुझ्दाखेरि केही कुरा अभाव भएका कुरा, कोही कुरा पुग्न नसकेका कुरा पनि हामीले फेरि सूचना लिएर तत् ठाउँमा तत् कुराहरूलाई पुर्याउने प्रयास पनि गरिरहेका छौँ। त्यति गर्दा गर्दै पनि सबै कुरा पर्याप्त भइरहेको छैन, त्यो कुरा हामीले महसुस गरेका छौँ। अहिले सन्तोष सरले भन्नुभए जस्तै अब घरको परिवारमा कन्ट्याक्टमा आउनुभएकाहरूलाई लक्षण देखियो अथवा देखिएन भने पनि 5 दिन पछाडि उहाँहरूलाई चाहिँ पिसिआर गर्न लानुपर्ने, कतिपय बिमारीहरूको अवस्था त्यस्तो छ र उहाँको आर्थिक अवस्था कमजोर छ भने म यो कार्यक्रम माध्यमबाटै भन्न चाहन्छु कि उहाँहरूलाई चाहिँ नि वडाको तर्फबाट निःशुल्क रूपमा चाहिँ हामी एम्बुलेन्स सेवा सुविधा उपलब्ध गराउनेछौँ। त्यो सबैलाई नभइकन उसको आर्थिक अवस्था जसले दिन सक्छ उसले एउटा एम्बुलेन्स चढेको भाडा दिएर जाओस्, दिन सक्दैन र उसलाई त्यही कारणले परीक्षण गर्न जानु समस्या छ भनेदेखि उसलाई हामीले वडाको तर्फबाट त्यसो गर्न चाहिरहेका छौँ भने अब तुरुन्तै अब वडा सहरबाट पनि त्यो कुरा आउला। हामीले चाहिँ नि कोभिड नियन्त्रण तथा व्यवस्थापन गर्नको लागि वडा स्तरीय एउटा समिति बनेको छ। त्यो समिति मार्फत पनि हामी 1-2 दिनमै अलिकति गति लिएर ब्याङ्क खाता सञ्चालन गरेर वडाको तर्फबाट हामीले अब जनप्रतिनिधिको तर्फबाट सञ्जालको तर्फबाट के गर्न सकिन्छ र यसमा के गर्नुपर्छ भन्ने कुरामा पनि हामी लाग्ने छौँ भनेदेखि आजसम्मको बिमारीहरूको जो सङ्क्रमितहरू हुनुहुन्थ्यो उहाँहरूको अवस्था कास्कीकोटमा उहाँहरू चाहिँ 16 जना मध्ये अस्तिको 16 जना मध्ये 13 जना हुनुहुन्छ भने पोखरामा 3 जना हुनुहुन्छ, 1 जना आज पोखरा जानुभयो, 3 जना हुनुहुन्छ र पोखरा रहनु भएको उपचारको लागि कठिनाइ भएर पोखरा नगइकन उहाँहरू पोखरा रहनु भएकै र कास्कीकोटमा रहनु भएकाहरूले पनि कतिपयले हामीलाई त्यो लक्षण देखिए छैन, एकदम सामान्य छ भन्नुभएको छ। गाउँमा रहनु भएकोहरूले सामान्य खोकी र सामान्य चाहिँ अवस्था चाहिँ देखिएको छ अथवा म त त्यतिखेरै चापेको थियो र गएको हो के अहिले चाहिँ ठिक छ भन्ने खालको कुरा छ। अहिले अवस्था चाहिँ सन्तोष सरले भन्नुभए जस्तै अब अहिलेसम्म अब लगभग परीक्षण गरेको पनि हिसाबले हेर्दा 10-11 दिन उहाँले क्रस गरिसक्नु भएको छ, उहाँलाई कोभिड पोजिटिभ देखिएको। त्यो हेर्दाखेरि र उहाँहरूको देख्दाखेरि हामी जस यहाँबाट चाहिँ हामीले के सन्तोष लिने ठाउँ छ, तर ढुक्क हुने अवस्था छैन। फेरि भुसको आगो जस्तै हुन्छ कि भनी अनि काशीकोटसम्म त डाक्टर साहबहरू र जसले आफ्नो ठाउँबाट जुन योगदान जुन सहयोग गर्नुभएको छ यसलाई चाहिँ नि हामीले शब्दमा भन्दै नसकिने गरी सहयोग भएको छ। अहिले सन्तोष सरले भन्नुभयो अब नेपाल अधिराज्यभरिमा एउटा काशीकोट मात्रै यस्तो वडा होला जसले प्रत्येक दिन चाहिँ नि यो कोभिड नियन्त्रण सम्बन्धी उसमा चाहिँ जनचेतना जगाउनको लागि चाहिँ यो प्रकारको कार्यक्रम गरेको छ। आजसम्मको यो चाहिँ अपडेट यही छ। धन्यवाद। वडाका चाहिँ जति सङ्क्रमितहरू उनीहरूको अवस्था र सँगसँगै वडाले चालेका ती कदमहरू को बारेमा पनि प्रकाश पारिसक्नु भएको छ अग्निधर सर, हामी धेरै आभारी छौँ। र हामी डाक्टर साहबलाई धेरै प्रश्न गरिरहनु भन्दा पनि अब तपाईँहरूका पक्का पनि प्रत्येकसँग चाहिँ केही कौतूहलता छन् र तपाईँका ती कौतूहलतालाई चाहिँ डाक्टर साहब सामु चाहिँ पुर्याउनेछौँ। र अब तपाईँको लागि चाहिँ यो समय हो है त। त्योभन्दा पहिला हामीले गर्नै पर्ने कुराहरू चाहिँ अगाडि हुन त कतिपय कुराहरू गएका श्रृङ्खलाहरूमा पनि आइसकेका छन् भने डाक्टर साहबले चाहिँ केही कुराहरू चाहिँ राख्नुहुनेछ र सँगसँगै अनि त्यसको लगत्तै तपाईँहरूका चाहिँ पनि केही जिज्ञासाहरू पक्का पनि आउनेछन्। डाक्टर साहब यति बेला चाहिँ समय हजुरलाई नै। धन्यवाद सर। यो कोभिड-19 एउटा विश्व महामारी पेन्डेमिकको रूपमा आयो, एउटा चाहिँ ग्लोबल ह्युमन थ्रेट, एउटा चाहिँ मानव सभ्यतालाई नै चाहिँ एउटा चाहिँ चुनौतीको रूपमा चाहिँ जुन देखा पर्यो। अहिले जति पनि साइन्टिस्टहरू छन् यसकै भ्याक्सिन निर्माणमा लागेका छन्, जति पनि बेस्ट ब्रेन्स अफ द वर्ल्ड जति छन् सबै यसकै चाहिँ रोकथाममा लागेका छन्। यो एउटा इतिहासले यो कालखण्डमा जुन पाठ सिकाएको छ त्यसलाई हामीले सधैँ चाहिँ बिर्सिनु चाहिँ हुँदैन। के कुरामा चाहिँ बिर्सिनु हुँदैन भने कोभिड SARS-2
एउटा सामान्य कोभिड-19 त एउटा रोगको नाम हो, त्यो लाग्ने भाइरसको नाम कोभ-SARS-2 हो। कोभ-SARS-2 भाइरस त्यसै हाम्रो शरीरमा छिर्दैन। त्यो चाहिँ छिर्ने भनेको कि चाहिँ हामीले कुनै सर्फेसमा छुन्छौँ र हात चाहिँ मुखमा, त्यो हातलाई चाहिँ हामीले सेनिटाइज नगरिकन नधोइकन हात नाकमा अथवा मुखमा लयौँ भने त्यसकै थ्रुबाट सर्ने हो एउटा। अर्को थ्रु भनेकै हजुरको चाहिँ श्वास प्रश्वासबाट, यदि सङ्क्रमित व्यक्तिको श्वास प्रश्वासबाट सर्ने हो। त्यसैले यो 2 मिटर, मास्क र त्यसपछि हात चाहिँ सेनिटेसनको त्यति 3टा कुरा मात्रै हामीले ध्यान दियौँ भने यो महामारीबाट चाहिँ, यो महामारीबाट मात्रै नभइकन भविष्यमा आउनुपर्ने, भविष्यमा आउन सक्ने अरू महामारीबाट पनि हामी चाहिँ जोगिन सकिन्छ भनेर यो पर्सनल हाइजिनको कुरा जुन यसले सिकाएको छ त्यसलाई चाहिँ अब जहिलेसम्म हाम्रो चाहिँ चेतनाले भ्याएसम्म सधैँ चाहिँ यो चाहिँ सम्झिराख्नु पर्नेछ भन्ने नै हो एउटा कुरा। अर्को कुरा चाहिँ जस्तो अब ह्युमेनिटीको लागि, एउटा मानव सभ्यताको लागि एउटा थ्रेट भनेको यो वारहरू हो। अर्को थ्रेट भनेको चाहिँ यो भाइरस र पेन्डेमिकहरू हो। र हाम्रो चाहिँ वर्ल्डको एउटा चाहिँ रिचेस्ट बिल गेट्सले टेड टक सोमा चाहिँ आजभन्दा 5-6 वर्ष पहिला नै प्रेडिक्ट गर्नुभएको थियो। के प्रेडिक्ट गर्नुभएको थियो भने अब हाम्रो लागि सबैभन्दा ठुलो चुनौती भनेकै चाहिँ एउटा चाहिँ महामारी हुनेछ भनेर आजभन्दा 5-10 वर्ष पहिला चाहिँ उहाँले चाहिँ आकलन गर्नुभएको कुरा आज आएर पुरा हुँदैछ। र फेरि पनि के आकलन भइरहेको छ अहिलेको साइन्टिस्टहरूद्वारा भने फेरि यस्तै महामारीहरू चाहिँ दोहोरिनेछ भनेर आएको छ। त्यही भएर त्यो महामारीको लागि यो एउटा होमवर्क, एउटा गृह कार्य हो। त्यति बेलाको लागि अहिलेका पाठहरू चाहिँ हामीले चाहिँ भुल्नु हुँदैन भन्ने नै हो सर। डाक्टर साहब, यो विशेष गरी यो कोभिडसँगै सम्बन्धित रहेर चाहिँ एउटा चाहिँ केही जनमानसबाट पनि आइराखेको प्रश्न पनि के छ भने जस्तो कि केही डाक्टर साहबहरूले र हजुरले पनि भन्नुभएको थियो, जहाँसम्म लाग्छ यो 80% भनेको विदिन 5 डेज सिम्पटम्स देखेको 5 दिनभित्रमा त्योलाई चाहिँ किल गर्न सकेको हुन्छ। त्यो जुन एउटा व्यक्तिले उसको जुन इम्युनिटी पावर चाहिँ राम्रो छ भने र त्योभन्दा पछाडि चाहिँ सिम्पटम्स देखिएको 5 दिन अथवा 7 दिन 8 दिनको दिन चाहिँ पिसिआर टेस्ट गर्ने सिलसिलामा उसको नेगेटिभ आयो भने त्यहाँ कसरी लिने, ती व्यक्तिहरूलाई चाहिँ जनमानसहरूलाई हामीले कुन तरिकाले लिने र उहाँहरूलाई कस्तो चाहिँ गाइडलाइन दिने भन्ने चाहिँ विषयमा पनि प्रकाश पारिदिनुहोस् न। यो गाइडलाइन चाहिँ कस्तो हो भने हिजो म अस्ति रिपोर्ट आउने बित्तिकै मलाई 2-3वटा फोन गर्नुभएको थियो। एक दुईजना त मेरै ब्याचमेट विश्वज्योतिमा सँगै पढ्नुभएको साथीले गर्नुभएको थियो। त्यो चाहिँ के छ भने भाइरस चाहिँ हामीले निकाल्ने भनेको त्यसले फोक्सोलाई गएर असर पार्यो भने हामीले जुन स्वाब निकाल्छौँ त्यो भनेको त नाक र मुखको जुन न्याजोफ्यारिङ्स र ओरोफ्यारिङ्स भन्छौँ त्यो भागबाट निकाल्ने हो। त्यो भागमा देखिन चाहिँ रिपोर्टले देखाए अनुसार भाइरस सङ्क्रमितको टचमा आएको भाइरस शरीरमा छिरेको 5औं दिनमा चाहिँ त्यहाँनिर धेरै मात्रामा चाहिँ देखिन्छ। त्यो देखिएकोलाई चाहिँ टेस्टले देखाउने हो भाइरस हाम्रो शरीरमा छ कि छैन भनेर। त्यो कारणले गर्दा कहिले दिने स्याम्पल भन्ने हुनसक्छ। यदि हामीमा चाहिँ लक्षणहरू छन् भने लक्षणहरू हुने बित्तिकै भाइरस छ कि भन्ने शङ्का मेटाउनको निम्ति उही दिन दिए भयो। नत्र भने चाहिँ अन्तिम पटक सङ्क्रमितको कन्ट्याक्टमा जहिले छौँ त्यसको 5 दिनपछि दियो भने यदि भाइरस शरीरमा आएको छ भने त्यो चाहिँ विकास हुने क्रममा चाहिँ त्यो देखिन्छ भन्ने चाहिँ एउटा चाहिँ त्यो प्रोटोकल हो। त्यसपछि अर्को चाहिँ के छ भने जस्तो अहिले कन्फ्युजन अर्को मैले धेरै क्वेसनहरू पाएको र सरले नसोधे पनि एउटा चाहिँ सम्झिहालेँ बोल्ने क्रममा। जस्तो एउटा खोप लगाउनु भयो त्यसपछि बिचमा सङ्क्रमित हुनुभयो सेकेन्ड खोप लगाउनुभन्दा पहिला। अब त्यसपछि त्यो दोस्रो खोप लाउने चाहिँ डेट आउँदैछ तर त्यो भाइरस त देखियो तर त्यति धेरै असर पारेन। अब दोस्रो खोप लाउने कि नलाउने जस्ता कुराहरू छन्। त्यति बेला चाहिँ अब प्रोटोकल निकालेको छ 3 महिनासम्म चाहिँ नलाउने, 3 महिना पछि चाहिँ त्यो डेट सार्ने भन्ने छ एउटा। त्यसपछि अर्को चाहिँ सुरुमा एस्ट्राजेनेका भन्ने खोप आयो नेपालमा, त्यसपछि अहिले फेरि खोप सर्टेज भइरहेको छ। पहिलो खोप एस्ट्राजेनेका लगाइयो, त्यसपछि जुन कोभिसिल्ड भनेर आएको थियो, जुन पहिलो खोप चाहिँ इन्डियाबाट आएको कोभिसिल्ड लगाइयो। दोस्रो खोप लाउने बेलामा डेट त आयो तर खोप आइपुगेन नेपालमा। त्यस्तो अवस्थामा चाहिँ के गर्ने? अब फेरि अब चाइनाबाट कोभ्याक्सिन यो भेरोसेल भ्याक्सिन आएको छ नयाँ। त्यसपछि अब फेरि अहिले रसियासँग चाहिँ हाम्रो सम्झौता भयो रे, जोन्सन एन्ड जोन्सन आउने कुरा छ भन्ने, सिङ्गल डोज लगाए पुग्ने अथवा चाहिँ डबल डोज लगाउनु पर्ने त्यो भ्याक्सिन आउँदैछ। अब के गर्ने त्यस्तो अवस्थामा भन्ने छ। र अहिलेसम्मको अन्तिम यो म कुरा गरिराख्दाको 2 मिनट अगाडिसम्म पनि कुनै पनि त्यस्तो प्रोटोकल आएको छैन हामीले भ्याक्सिन मिक्स गर्नु हुँदैन भन्ने नै छ अहिलेसम्म। हामीले जुन खोप लगाएको छ त्यही खोपकै चाहिँ बरु अर्को डोज केही ढिलो भए पनि लगाउने भनेर चाहिँ प्रोटोकल आएको छ। त्यो कारणले गर्दा अहिले 2टा खोप चाहिँ मर्ज गर्नु हुँदैन भनेर नै छ अहिलेसम्मको अनुसार। अब पछि केही चेन्ज भयो भने फेरि चाहिँ राखौँला त्यो कुरा। र अहिलेसम्म चाहिँ यदि कोभिसिल्ड इन्डियाको छ तर एस्ट्राजेनेका यदि अब युकेले हामीलाई पठाइदियो भने त्यो चाहिँ लगाउन मिल्छ, किनभने 2टा कोभिसिल्ड र एस्ट्राजेनेका चाहिँ एउटै चाहिँ हाम्रो चाहिँ फर्मुला हो। त्यो कारणले अरू 2टा डिफ्रेन्ट खोपहरू छ भने चाहिँ त्यो चाहिँ मर्ज गर्नु हुँदैन भन्ने छ।
त्यहाँनिर मैले प्रश्न चाहिँ के थियो भने डाक्टर साहब त्यो लक्षण देखिएको 5 दिनसम्म त्यो बिरामीले चाहिँ पिसिआर टेस्ट गराएन, तर 7औं 8औं दिनको दिन गराउने क्रममा चाहिँ उसको नेगेटिभ आइदियो, उसलाई लक्षण थियो। अब त्यो नेगेटिभ आइसकेको चाहिँ जुन बिरामी हुन्छ नि बाहिर बाहिर हजुर निक्लिने क्रममा अथवा सतर्कतादेखि लिएर हुनु त यो ए ओके बेलाभरि नै ठिक सतर्कता अँ अपनाउनु अँ पर्ने हुन्छ नै, अँ अँ र त्यहाँ चाहिँ कतिसम्म यस्तो चाहिँ यस्तो त्यो सर एउटा धन्यवाद मापदण्ड सर हुन्छ नि? ठिक छ त्यो चाहिँ यस्तो सर हामीले आइसोलेसन पिरियड भनेर 10 डेजलाई मिनिमम राख्नै पर्छ सर जस्तो नेगेटिभ रिपोर्ट आयो तर अहिले चाहिँ ज्वरो र खोकीको सिम्टमहरू छ तर उसलाई कोरोनाको सङ्क्रमितसँग उहाँ उसको टच भएको थियो भने उसले आफूलाई 10 दिन चाहिँ आइसोलेट गर्नै पर्छ सर त्यो चाहिँ रिपोर्ट नेगेटिभ आए पनि आफूलाई आइसोलेट चाहिँ गर्नुपर्छ किनभने अर्को कुरा एउटा कुरा चाहिँ के हो भने पिसिआरले देखाएको पोजिटिभ छ भन्यो भने त्यो 100% पोजिटिभ हो तर चाहिँ हजुरको चाहिँ नेगेटिभ छ भन्दैमा फेरि 100% नेगेटिभ चाहिँ होइन यो हाम्रो चाहिँ सेन्सिटिभिटी र स्पेसिफिटी टेस्टको कुराहरू आउँछ त्यो कारणले गर्दा यदि सङ्क्रमितसँग कन्ट्याक्टमा छ र चाहिँ हजुरको रिपोर्ट नेगेटिभ आयो भने पनि 10 दिनलाई चाहिँ आफूलाई चाहिँ आइसोलेट गर्नुपर्छ फेरि पनि 10 दिन चाहिँ आइसोलेट गर्नु पर्यो। हजुर हजुर एक्ज्याक्टली डाक्टर साहब सामु चाहिँ हामी यो चाहिँ परामर्शमा जोडिरहेका छौँ र यति बेला हाम्रा वडाका आदरणीय वडाध्यक्ष ओम सुवेदी सर लगायत चाहिँ ओकिन फ्यामिलीका सम्पूर्ण मेम्बर्सहरू र हाम्रा शुभचिन्तकहरू पनि उपस्थित भइसक्नु भएको छ। सबैलाई स्वागत छ र हामी यो फ्लोरमा नै यति बेला चाहिँ छोड्न चाहन्छौँ तपाईँका आफ्ना जिज्ञासा र सँगसँगै समस्याहरू चाहिँ डाक्टर साहब सामु चाहिँ राख्नको लागि फ्लोर ओपन गर्छौँ। पहिलोचोटि आविष्कार सुवेदीलाई देख्दैछौँ हामी। विश्व सुवेदी जहाँसम्म लाग्छ अस्तिको एउटा श्रृङ्खलामा आउनुभएको थियो कि माया म्याम आइराख्नु भएको छ र सँगसँगै सागरजी पनि आइराख्नु भएको छ। पहिलोचोटि हामीले देख्दैछौँ आविष्कार सुवेदी र अब यहाँ चाहिँ धेरै एकदमै जिज्ञासु पनि हुनुहुन्छ बीबीसी काठमाडौँ अहिले बीबीसी कास्कीकोट हुनुहुन्छ र उहाँका पनि जिज्ञासाहरू धेरै आइराखेका हुन्छन् कार्यक्रममा र आजको यो बसाइमा पनि पक्का पनि तपाईँका जिज्ञासाहरू र केही समस्याहरू राख्नुहुनेछ डाक्टर साहब सामु यो समय तपाईँको लागि। बीबीसी जी हजुर दाइ हजुर नमस्कार हजुर नमस्कार नमस्कार हजुर नमस्कार डाक्टर साहब नमस्कार हजुर नमस्ते सर म यहाँ काशीकोट गुन्डेचराबाट बोल्दैछु ए हजुर सर मलाई त्यो एन्टिजेनको बारेमा मैले थोरै बुझ्न चाहेँ अस्ति पनि बुझ्नु त बुझेँ मैले डाक्टर ढाकासँग र पनि अहिले पिसिआर र त्यो एन्टिजेनको बारेमा धेरै नै चर्चा हुने गर्छ पिसिआरको ठाउँमा चाहिँ एन्टिजेनको टेस्ट पनिहरू दिइराखेको सुन्छौँ हामी त्यसले टेस्ट गर्दाखेरि त्यसको एक्युरेसी चाहिँ कस्तो हुन्छ त्यो लगभग 15 मिनटभित्र नै त्यसको नतिजा आउँछ भन्ने चाहिँ सुन्नुमा आउँछ त्यो कस्तो अनि फेरि त्यही मैले सुनेको फेरि त्यसमा चाहिँ पिसिआर सरी एन्टिजेनबाट टेस्ट गर्दा पोजिटिभ आयो भने त्यो स्योर नै हो तर नेगेटिभ आयो भने चाहिँ फेरि पिसिआर नै गर्नुपर्छ भन्ने जस्तो कुरा पनि सुनियो त्यसको बारेमा जानकारी दिनु। हजुर धन्यवाद सर यो पनि महत्त्वपूर्ण क्वेसन नै हो सरलाई थाहा रहेछ यसको बारेमा मलाई एकदमै खुसी लाग्यो यो चाहिँ एन्टिजेन टेस्टको बारेमा। पहिलो कुरा चाहिँ यसलाई प्रकाश पार्नुपर्दा छोटोमा भन्छु म दुईटा टर्मिनोलोजी बुझ्न चाहिँ जरुरी हुन्छ। एउटा चाहिँ एन्टिबडी त्यो चाहिँ एन्टिबडी भनेको भाइरसको विरुद्ध हाम्रो शरीरले निकाल्ने कुरा हो एन्टिबडी भनेको। एन्टिजिन भनेको चाहिँ भाइरस नै हो बाहिरको कुनै पनि कुरा शरीरमा छिरेर त्यसले कुनै प्रतिक्रिया दिन्छ भने त्यसलाई हामी एन्टिजिन भन्छौँ। र एन्टिजिन भनेको अहिलेको भाइरसको सिलसिलामा चाहिँ यदि एन्टिजिन पोजिटिभ आयो एन्टिजिन चाहिँ पोजिटिभ आयो भने त्यो भाइरस हो भन्ने भयो त्यो सकिहाल्यो। हजुरले पनि भने जस्तै एन्टिजिन टेस्टमा चाहिँ भाइरस पोजिटिभ देखियो भने भाइरस छ भन्ने कुरा भयो त्यो थाहा भइहाल्यो। र पिसिआर जहाँसम्म छ आरटिपिसिआर र हजुरको चाहिँ एन्टिजिन जुन डिटेक्सन किट छ त्यसमा चाहिँ कसरी भिन्नता भन्ने कुरामा चाहिँ दुईटैले चाहिँ भाइरस छ कि छैन नै पत्ता लगाउने हो। तर चाहिँ जुन एन्टिजिन किट टेस्ट छ एन्टिजिन किट टेस्ट चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट अन्तर्गत पर्दछ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट नामबाट नै चाहिँ के बुझ्न सकिन्छ भने 10-15 मिनटमा चाहिँ उसले चाहिँ आफ्नो चाहिँ रिपोर्ट दिन्छ। अब त्यो रिपोर्ट चाहिँ के छ भने लोकल लेभलमा जस्तो मैले पहिला चाहिँ मनाङमा जुन सेवा गरेको थिएँ त्यति बेला लोकल लेभलमा काम गर्न धेरै सजिलो किनभने स्वाब निकालेर पोखरासम्म पठाइराख्नु परेन ल्याबसम्म पठाइराख्नु परेन। जुन लोकल लेभलमा चाहिँ यदि पोजिटिभ देखियो भने उसलाई पोजिटिभ छ एकदम सजिलो भयो। त्यो चाहिँ त्यो पहिलाको जुन एन्टिबडी डिटेक्सन भनेर जुन किटहरू हामीले चाहिँ स्कुलमा गऱ्यौँ नि त्यसकै प्रविधि चाहिँ त्यही
तर चाहिँ एन्टिजिन चाहिँ त्यसले चाहिँ पत्ता लगाउने, त्यो कारणले गर्दा एन्टिजिन डिटेक्सन। तर नेगेटिभ आए पनि किन पिसिआर गर्ने भनिएको हो भने जति पिसिआर चाहिँ सेन्सिटिभ छ त्यति सेन्सिटिभिटी यसको छैन। जति पिसिआरले चाहिँ थोरै मात्रामा एन्टिजिन छ भने पनि पत्ता लगाउँछ, त्यो चाहिँ यसले पत्ता लगाउँदैन। जम्मा यसको चाहिँ सेन्सिटिभिटी 80 देखि 81% अहिलेसम्म आएको रिपोर्ट अनुसार चाहिँ 80 देखि 81% मात्रै छ। त्यो कारणले गर्दा पोजिटिभ आइहाल्यो भने सजिलो भयो हामीलाई त्यही केस म्यानेज गर्न। तर नेगेटिभ आयो तर लक्षणहरू धेरै मिल्ने छन् भने फेरि चाहिँ पिसिआर चाहिँ गर्नुपर्छ है भनेर चाहिँ भनिएको छ। हुन्छ, थ्याङ्क यू। भेषजीले आफ्नो जिज्ञासा चाहिँ डाक्टर साहब सामु राखिसक्नु भएको छ। पक्का पनि जति उपस्थित हुनुभएको छ तपाईँहरूका सम्पूर्णका पक्का पनि जिज्ञासाहरू रहेका छन्। आविष्कार सुवेदी पहिलोचोटि आउँदै हुनुहुन्छ। उहाँ प्रश्नकर्ता र प्लस जिज्ञासामा चाहिँ अझ चाहिँ उहाँका पनि धेरै नै छन् भन्ने महसुस चाहिँ हामीले गरिराखेका छौँ। आविष्कार सुवेदीजी। ए हजुर दाइ नमस्ते। नमस्कार हजुर, नमस्कार। प्रश्न जिज्ञासा धेरै छैनन् दाइ, डाक्टर सन्तोषले सुन्दाखेरि धेरै नै क्लियरली दिनुभयो। त्यस्तो क्युरी कमेन्ट केही पनि छैन। आज आउने मौका दियो, थ्याङ्क यू। ठिक छ, हामी विशेष गरी यो तपाईँहरूको लागि नै यति बेला यो फ्लोर चाहिँ उपलब्ध गराइराखेका छौँ। पहिलो सत्रको 8 मिनट चाहिँ बाँकी छ र त्यसैले पनि आफूलाई लागेको कुराहरू चाहिँ हजुर बेबिसीजी। मलाई यो डाक्टर साहबसित मलाई यो सङ्क्रमित र सङ्क्रमित नभएका तर सङ्क्रमितको परिवार जुन छ तिनीहरूले एउटै टोयलेट युज गर्ने बारेमा कसरी प्रयोग गर्न सकिएला, एउटै टोयलेट अर बाथरुम त्यो प्रयोग गर्न ठिक होला कि नहोला त्यसको बारेमा जानकारी दिनु। यो जसरी चाहिँ प्रोटोकल निस्किन्छ सर, क्वेसनको लागि फेरि धन्यवाद। यो एकदम प्र्याक्टिकल क्वेसन हो, किनभने लोकल लेभलमा हामीलाई पर्ने समस्या भनेकै नै आखिर यस्तै हुन्छ। प्र्याक्टिकल्ली आइडियली के भनिन्छ भने सर, सङ्क्रमितले र परिवारले एउटै टोयलेट प्रयोग नगर्नु नै हो। आइडियल्ली भन्यो भने प्रयोग नगर्ने नै हो। तर चाहिँ उसले जुन सङ्क्रमित छ र त्यसपछि उसको इयर ड्रपलेट चाहिँ हावामा गएर फेरि त्यो चाहिँ अरू फ्यामिली मेम्बर्सले लिन सक्ने जुन चाहिँ सम्भावना रहन्छ। त्यो कारणले यदि अब प्रयोग नगरी नहुने अवस्था छ त्यो चाहिँ सम्भव नै छैन। मैले अस्ति नै पनि भनेको थिएँ, हाम्रो संरचनाहरू आइसोलेसन राख्नका लागि के सम्भव छ हाम्रोमा भनेर मैले यो इस्यु चाहिँ सुरुबाट नै चाहिँ उठाइरहेको छु। अब यो चाहिँ खास मैले मेरो माग चाहिँ सुरुमा चाहिँ एउटा आइसोलेसन सेन्टर बनाऊ भन्ने नै थियो। सायद अब त्यो सायद हामीसँग इनफ टाइम पनि थिएन होला र जनप्रतिनिधि सरहरूलाई पनि त्यति त्यो चाहिँ समय पुगेन होला। तर त्यो सबै तयारीको निम्ति चाहिँ टाइम चाहिँ इनफ नभएर पनि होला, झ्याप्पै चाहिँ 15-16 जना चाहिँ केस देखिहाल्नु भयो। त्यो कारणले गर्दा अब घरमा त्यसरी चाहिँ प्रयोग गर्नै नहुने अवस्था छ भने मास्क चाहिँ प्रयोग सङ्क्रमितले पनि र बाँकी परिवारले पनि प्रयोग गरेरै चाहिँ जानु पर्यो। र गएको चाहिँ लगभग यति नै टाइम चाहिँ फेरि अर्को व्यक्ति नजाने भनेर निकालेको चाहिँ सायद छैन जस्तो लाग्छ मलाई। तर आफैले चाहिँ यदि हाफ एन आवर 1 आवर चाहिँ तुरुन्तै चाहिँ प्रयोगमा नजाने, त्यसपछि ऊ हिँडेको वे पनि प्रयोग नगर्ने सकेसम्म, त्यो हिँड्ने जुन दूर वे छ त्यो वे पनि सकेसम्म चाहिँ प्रयोग नगर्ने र हिँड्ने बेलामा चाहिँ डबल मास्कको चाहिँ प्रयोग गर्नै पर्छ भन्ने नै छ सर। त्यो चाहिँ एकदमै रिस्कमै हुन्छौँ हामी, किनभने आइसोलेसन सेन्टर जहिले पनि छुट्टै नै चाहिँ हुनुपर्ने हो खास चाहिँ। तर हामीमा अब त्यो चाहिँ सम्भव नहुन पनि सक्छ। डाक्टर साहब म मेरो अनुभव यो विषयमा म अनुभव सेयर गरौँ है। म पनि सङ्क्रमित भएर अहिले लगभग म ठिक भइसकेको अवस्था हो। र हाम्रो घरमा पनि म छुट्टै बसे पनि टोयलेट चाहिँ एउटै थियो। हामी घरका 5 जना मध्ये हामीले 2 जना बच्चाहरूलाई चाहिँ लेक साइडको एउटा होटलमा राख्यौँ र हामी 3 जना चाहिँ घरमै बस्यौँ। र 2 जना चाहिँ को नेगेटिभ थियो, मेरो मात्रै पोजिटिभ थियो। अनि हामी के गर्यौँ भने टोयलेटमा फिनेल चाहिँ प्रत्येक पटक छुट्टा छुट्टी भाँडा 3टा भाँडा प्रयोग गर्ने। त्यो फिनेल चाहिँ म जाँदा पनि फिनेल हाल्ने, टोयलेट गइसकेपछि अनि त्यो चुकुल समाइयो भने चुकुलमा चाहिँ स्प्रे गरेर छोड्ने। एकदमै सर, एकदमै राम्रो चाहिँ सतर्कता अपनाउनु भएछ। हजुर हामी त्यसो गरियो र अहिलेसम्म लगभग म ठिक भइसकेको छु र अन्य सदस्यहरूलाई त्यो समस्या आइसकेको छैन, किनभने अहिलेसम्म त्यो देखिएकै छैन। एकदमै राम्रो सर, एकदमै सक्सेसफुल्ली चाहिँ कोरोनालाई जित्न सक्नुभयो। मैले त सबभन्दा ठुलो त आत्मबल र चाहिँ यो यसलाई जित्ने आत्मबल दह्रो भयो भने र स्वास्थ्य
स्वास्थ्य पनि एउटा पनि मान्छेको शारीरिक अवस्था कस्तो छ त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ होला पक्कै पनि। अब मेरो अनुभव चाहिँ त्यस्तो छ। त्यो हामीले एउटै टोयलेट प्रयोग गर्ने हकमा त्यसो गर्न सक्छ कि त्यो मैले अपनाएको प्रोटोकल कस्तो हो मलाई थाहा भएन है फेरि। अनि ठिक छ, एकदमै राम्रो गर्नुभएको सर। त्यो गुड हो एउटा चाहिँ हजुरले त्यही ठ्याक्कै त्यही जस्तो मैले अघि भनेकै कुरा सरले चाहिँ कसरी राम्रोसँग चाहिँ दोहोऱ्याइदिनु भयो भने समातेको ठाउँमा चाहिँ मैले जसरी चाहिँ सेनिटाइज गरेँ भन्नुभयो नि, जसरी जुन माध्यमबाट सर्छ त्यही माध्यमलाई चाहिँ सेनिटाइज गर्यो भने सर्ने वातावरण चाहिँ धेरै नै कम रह्यो। र चाहिँ हजुर चाहिँ एउटा उदाहरण हो कि जस्तो आज चाहिँ हामीसँग रहेको ढोकाहरू छन् नि, हामी ढोकाहरू चाहिँ जुन दिन मेरो त्यो अवस्था आयो त्यो दिनदेखि हामी चुकुल लगाउने पनि गर्दैन, चुकुल कसैले पनि छुँदैनौँ। अब हजुरले एउटा चाहिँ उदाहरण हो सर। हुन्छ अब हजुरले चाहिँ अहिले जति सक्रिय सङ्क्रमित हुनुहुन्छ उहाँहरूको मनोबल बढाउन चाहिँ हामी भन्दा पनि जसले कोरोनालाई जित्नु भएको छ उहाँहरूको बोली चाहिँ धेरै नै चाहिँ एउटा चाहिँ रामबाण जस्तै नै हुन्छ कि। त्यही भएर हजुर चाहिँ एउटा त्यो रोल चाहिँ खेल्नु पर्यो सर। अब किनभने जो 16 जना सङ्क्रमित हुनुहुन्छ अब 3-4 जनालाई खोकी छ क्या अझै पनि, मलाई चाहिँ फोन गरिराख्नु भएको थियो। इनकेस त्यस्तो चाहिँ तपाईँहरूलाई चाहिँ सकिन्छ भन्ने एउटा चाहिँ बोली मात्रै सुन्न पायो भने पनि त्यो एउटा लो मुड भएको बेलामा चाहिँ धेरै नै सहयोग मिल्ने गर्छ र त्यसको उदाहरण चाहिँ तपाईँ बनिदिनु पर्यो। अब जस्तै खोकीको हकमा छ नि, मलाई पनि खोकी लागेको थियो अनि मैले डाक्टर असीम, डाक्टर नवराज बस्ताकोटी, मेरो भाइ नवराज बस्ताकोटी म कोअर्डिनेसन गरेँ र मैले बुढेकोट इनहेलर युज गरेँ र आजसम्म पनि म युज गरिरहेको छु। तर त्यो मलाई समस्या छैन। डाक्टरले नवराजले हिजो फोन गर्दाखेरि दाइ त्यसलाई कम गर्नुहोस् तर रेगुलर गर्नुहोस्, अब 1-2 दिनपछि तपाईँ छोड्ने हो भन्नुभएको छ। र म हाम्रा घरका सदस्य सबैजनाले नियमित दिनमा 8-9 पटक नुनपानी, मनतातो नुनपानीले कुल्ला गर्छ। अब त्यसले चाहिँ हामीलाई घाँटीमा समस्या चाहिँ छैन अहिले पछिल्लो समय। ठिक छ सर, राम्रो छ। मेरो अक्सिजनको लेभल कतिसम्म घट्यो? 84 भयो। ओके 84 भएको थियो। तर मैले चाहिँ त्यसलाई म घोप्टो गरेर सुत्ने, म चाहिँ एकदमै मलाई कुनै दिन पनि अप्ठ्यारो फिलिङ चाहिँ भयो। मैले त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने आफूले चाहिँ डाक्टर साहबहरूको सल्लाह लिँदै त्यसलाई व्यवस्थापन गरेँ र मैले चाहिँ जितेँ। एकदमै बधाई छ सर हजुरलाई। हजुर हेम सर, थ्याङ्क यू सो मच। सबैजनालाई नमस्कार गोदराज मोडलको तर्फबाट है, अनि स्पेसली डाक्टर साहबलाई नमस्कार। नमस्ते हजुर। अब मेरो सर सिम्पटम्समा हेर्नुहुन्छ भने अहिले भन्दा 10 दिन अगाडि है हजुर राति अचानक नाक बन्द भयो है। अनि नाक बन्द भएपछि मतलब चिसो लाएर नाक बन्द भयो कि के भयो भनेर चाहिँ राति एक्कासी सास फेर्न अप्ठ्यारो भयो। हजुर अनि त्यसपछि चाहिँ अनि मैले होइन नर्मल केही चिसो लाग्यो होला भन्ने हिसाबले त्यो दिन चाहिँ अब राति सुतिएन, आधा रातै म त्यतिकै हल्का फिजिकल एक्सर्साइज गरेर मैले राति काटेँ। सुतेपछि के गडबड हुन्छ कि भन्ने अब शङ्काको उसमा अब म रातभर सुतेन, आधा रातै सुतेन म। अनि सेकेन्ड डेमा चाहिँ त्यस्तो खासै केही भएन, आरामले सुतेँ। अनि तेस्रो दिनमा चाहिँ फेरि त्यही चिज रिपिट भयो सर फेरि। हजुर हजुर। अनि त्यो भइसकेपछि अनि मलाई शङ्का लाग्यो कहीँ केही ऊ हो कि भन्ने हिसाबले अनि म चाहिँ डक्टरलाई भेट्न गएँ। अनि डक्टरलाई भेट्न जाँदाखेरि चाहिँ उहाँले चाहिँ अब न ज्वरो आएछ न खोकी लाग्छ, सिम्टम्स केही पनि छैन, न शरीर दुखेछ, केही पनि भएको छैन। सुरुमा त मलाई 4-5 दिन त केही पनि भएन डाक्टर साहब। अनि डक्टरले पनि त्यही हिसाबले मलाई ट्रिट गर्नुभयो, मेरो चेस्ट चेक गर्नुभयो, अनि ब्लड टेस्ट लिनुभयो है। हजुर। अनि त्यसमा रिपोर्ट हो भने केही पनि छैन। अनि केही नभएपछि अनि बद्रा सर एक्चुअली त्यसो भने लास्ट चेकअप गरौँ न एउटा भनेर चाहिँ अनि पिसिआर टेस्ट गर्नुभयो। अनि त्यो टेस्ट गर्दाखेरि चाहिँ अनि पोजिटिभ देखियो। अनि त्यो चाहिँ तपाईँको लगभग 4-5 दिनपछि बल्ल थाहा भयो यस्तो रहेछ। हजुर। अनि त्यसपछि चाहिँ मलाई जस्तो डक्टरले केही औषधिहरू दिनुभयो, मैले चेकअप गरेर औषधि लिइरहेको छु होइन। हजुर। अनि त्यसपछि मलाई त्यो चिज टाइपको त्यो एट्याक टाइपको त्यो राति सास फेर्ने त्यो अहिले त भएको छैन है। तर अहिले के भइरहेछ भनेपछि राति सुतिन्छ नि अचानक पसिना आउने होइन। अनि पसिना आएपछि तपाईँको शरीर अब निन्द्रामा त थाहै नहुने, त्यो पुरै पसिनाले भिज्ने। अनि पसिनाले भिजेपछि चाहिँ अनि उड्दाखेरि चाहिँ शरीरको चिसोले जाडोले कामेको भनौँ चिसो भयो।
अहिले चाहिँ त्यस्तो कहिलेकाहीँ यस्तो रिपिट भइरहेछ यो चिज। कहिलेकाहीँ भइरहेछ। हजुरको अक्सिजन लेभल चाहिँ कति छ सर अहिले? मेरो अक्सिजन लेभल सर त्यस्तो सिम्पटम्स हुनु त्यो नापिरहेको हुन्छु 99 रेगुलरली आइरहेछ। एकदम राम्रो राम्रो हजुर राम्रो। अब हजुरले लगभग कोरोना जितिसकेकै अवस्था जस्तो लाग्यो मलाई, किनभने जुन सिम्पटम्सबाट क्रस भइसक्यो। रिपोर्ट आएको पनि कति दिन भयो सर? रिपोर्ट आएको त अहिले 4-5 दिन भयो। 4-5 दिन भयो। हजुरलाई कहिलेसम्म आइसोलेसन बस्ने भन्नुभएको छ सरले? 20 डेज कटाउनु भन्नुभएको छ कि। ठिक छ, हुन्छ। किनभने सामान्य लक्षण तपाईँलाई जुन देखियो त्यो कारणले गर्दा सरले भन्नुभएको होला। अथवा चाहिँ रिपोर्टबाट 10 दिन हजुरले गनेर चाहिँ आइसोलेसन मुक्त अथवा चाहिँ त्यो बाहिर हिँड्ने बेलामा मास्क लगाउनु पर्यो। त्यो बाहेक चाहिँ सामान्य मोबिलिटी चाहिँ गर्न मिल्छ। र जुन चाहिँ सिम्पटम्स आएको 5 डेजदेखि 7 डेजमा चाहिँ अलि धेरै चाहिँ बिरामीलाई गाह्रो बनाउने भन्ने चाहिँ जुन रिपोर्टहरूले देखाएको छ त्यो फेज हजुरले क्रस गरिसक्नु भएको जस्तो लाग्यो मलाई। अब अक्सिजन लेभलहरू पनि नर्मल भएको र अरू खोकीको कुराहरू केही पनि नदेखेको हुनाले सायद फोक्सोमा त्यति धेरै असर नपारेको हो कि भन्ने चाहिँ जुन चाहिँ बुझ्न सकिन्छ सामान्यतया। त्यो कारणले गर्दा हजुरलाई पनि एक किसिमको चाहिँ बधाई नै छ सर। हजुरले पनि जेएस कोरोनालाई चाहिँ परास्त गर्नु नै भएको लगभग। थ्याङ्क यू सो मच सर। हामीसँग आज नयाँ व्यक्तिको रूपमा जोडिनु भएको थियो बदुराज पौडेल सरले। आफ्नो चाहिँ केही जिज्ञासा र सँगसँगै केही कुरा राखिसक्नु भएको छ र आज पहिलोचोटि आशिष बी भनेर आउनुभएको छ, जहाँसँग लाग्छ पहिलोचोटि जस्तो लागेको छ। र तपाईँका पनि केही कुराहरू छन्, केही जिज्ञासाहरू छन् त्यससँग सम्बन्धित भने। हजुर सर। आशिष भण्डारी होला सायद। ए आशिष भण्डारी, कृपया तपाईँको लागि हामीले यो चाहिँ मञ्च यति बेला चाहिँ प्रदान गर्छौँ। आशिषजी। हजुर सर, नमस्ते सर। हजुर नमस्कार सर। म चाहिँ जिज्ञासा भन्दा पनि कस्तो भन्दा म त्यो इन्फेक्टेड चाहिँ छैन, तर यदि भइहालेमा चाहिँ के गर्ने भनेर यसो भनेको ज्ञान लिन चाहिँ जोइन भएको सर म। ठिक छ एकदमै राम्रो स्वागत छ। हामी प्रत्येक दिन प्रस्तुत भइराखेका छौँ, यसरी नै यो कार्यक्रम तपाईँ सामु प्रस्तुत गरिराखेका छौँ र तपाईँहरूका नै केही कौतूहलतालाई डाक्टर साहबले मेटाइराख्नु भएको छ र यानि कि परामर्श दिइराख्नु भएको छ। हामी तपाईँको लागि नै समय उपलब्ध गराइराखेका छौँ। सर थ्याङ्क यू सर। हामीसँग वकिन फ्यामिली मेम्बर्स मध्येका अस्ट्रेलियाबाट मुक्तिराम सुवेदीजी जोडिनु भएको छ। पक्का पनि कास्कीकोट सम्बन्ध जति आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू एकै ठाउँमा हुनुहुन्छ र कोभिडको अवस्था त्यहाँ के छ र अझ हामीले अपनाउनु पर्ने कुराहरू त्यहाँकोदेखि लिएर यहाँसम्म यी कुराहरू गर्न पाए भने अझ हामी सुरक्षित हुन्छौँ है भन्ने चाहिँ त्यो अनुभव चाहिँ उहाँबाट पनि गेन गरिसक्नु भएको छ होला। र यति बेला भने मुक्तिराम सर, हामी तपाईँलाई यो समय उपलब्ध गरायौँ। सम्पूर्णमा नमस्कार। अब कोभिड नर्मल्ली यहाँनिर अस्ट्रेलियामा अहिले सेटल भइसके जस्तो दिनमा 5-7 वटा केस देखिएको छ। 5-7 वटा त्यो पनि इन्टरनेसनल ट्राभलहरू होटलमा बसेकोलाई मात्रै देखिएको छ। त्यस्तो कम्युनिटीमा त्यस्तो होइन त्यति जुन छ। 1-2 केस कहिलेकाहीँ हुन्छ, तर अब यहाँको सरकारले अथवा यहाँको स्टेटले चाहिँ 2टा केस भयो भने टोटल्ली ब्यान गर्छन्। यहाँनिर सबै कुराहरू जस्तै सपिङ सेन्टरहरू, पब्लिक ट्रान्सपोर्टहरू यस्तोहरू सबै ब्यान गर्छ र उसले 1 हप्तालाई त्यो सेटलमा ल्याइन्जेललाई ब्यान गर्छ। अनि त्यसपछि फेरि रिओपन गरिसकेको छ। यहाँनिर अहिले 2टा भ्याक्सिन चाहिँ लगाउन सुरु गरेको छ। एउटा फाइजर अनि अर्को चाहिँ अर्को फाइजर अनि अर्को सरी त्यो भ्याक्सिनको नाम चाहिँ मैले अहिले भुलेँ। मोस्टली चाहिँ हेल्थ केयर वर्करहरूले फाइजर भ्याक्सिन लगाइसकेका छन् यहाँनिर। तर यहाँनिर पनि के डाउट छ, के दुविधा छ भने यहीँका अस्ट्रेलियन खैरेहरूले लगाउन मानेका छैनन्। यही भ्याक्सिन पनि, यही फाइजर पनि यहीँका अस्ट्रेलियनहरूले लगाउन मानेका छैनन्। हामी हेल्थ केयर वर्कर, म पनि अहिले ड्युटीमै छु। अब हामी हेल्थ केयर वर्कर अथवा ओभरसिजबाट आएका अथवा यहीँका अरू केयर वर्करहरूले लगाएका छन्। यहीँका म्यानेजरहरूले पनि आफूले लगाएका छैनन्। यस्तो उनीहरूले नि त्यो प्र्याक्टिकल फेजमा भएर हो या किन हो, उनीहरू दुविधा त्यो फेजमा चाहिँ अझै उनीहरू लगाएका छैनन्। अब त्यो अर्को चाहिँ जुन भ्याक्सिन थियो एस्ट्राजेनेका हो सर। ब्लड क्लटको एउटा फाइजर एउटा एस्ट्राजेनेका त्यो एस्ट्राजेनिक चाहिँ छ। त्यसमा यो ब्लड क्लटको चाहिँ धेरै नै रिपोर्ट चाहिँ अलि नराम्रो केही आएको भएर 50 वर्षभन्दा माथिकोलाई लगाउने
र त्यहाँभन्दा तलकोलाई नलगाउने भन्ने कुरो यहाँ चाहिँ आएको थियो। अहिले पछाडि फेरि त्यसलाई नि एप्रुभ चाहिँ गरेको छ, तर धेरैले चाहिँ त्यो लगाउन मानेका छैनन्। यहाँ चाहिँ दुईटा चोइस छ त्यो भ्याक्सिन लगाउनेमा, एस्ट्राजेनिक कि फाइजर भन्नेमा। फाइजरको टर्न आयो भने लगाएका छ मान्छेले, तर एस्ट्राजेनिकको चाहिँ लगाएको छैन। तर अब यहाँनिर धेरैलाई के गरेको छ भने, जस्तै म एउटा हेल्थ केयर वर्कर भए, मलाई चाहिँ लगाउन दियो। अहिले चाहिँ सबलाई चाहिँ इमेल गरेर कस्तो खालको भन्दाखेरि, फ्यामिली मेम्बरलाई अथवा हाउस होल्ड मेम्बरलाई तैँले चाहिँ लगाउन इन्ट्रेस्टेड छ भने लगाइ भने त्यसको मतलब यहाँको अरूले लगाउन मानेको छैन। त्यो चाहिँ भ्याक्सिन, जुन भ्याक्सिन छ नि, उसले हामीलाई इन्करेज गरेको छ अथवा हाम्रो फ्यामिली मेम्बरलाई अरूलाई इन्करेज गर्नुको ठाउँमा भनेको यहाँको अरूले चाहिँ लगाउन मानेको छैन तत्कालै। त्यस्तो अवस्था छ यहाँनिर। अब यो कुनै डिजिजहरूमा पनि अब यो कोरोनाको केसमा चाहिँ बाहिर सामान्य आउने बित्तिकै टोटल्ली लकडाउन गर्ने अथवा त्यस्तो खालको यिनीहरूको संयन्त्र छ। अब त्यसमा नि यो कन्ट्याक्ट ट्रेसिङ भन्ने हुन्छ, कुन मान्छे कहाँ कति बेला पुग्यो भन्ने उनीहरूलाई डाइरेक्ट थाहा हुन्छ। सबै ठाउँमा स्क्यानिङ छ, मोबाइल स्क्यानिङ छ, गाडी चढेर थाहा हुन्छ, ट्रेन चढेर थाहा हुन्छ, होटल आयो भने थाहा हुन्छ। उसले त्यो होटलमा 25 जना अन्त भित्र पस्न पाउँदैन, स्क्यानिङ गरेर गर्छ। 11 बजेर 25 मिनट जाँदा को त्यो पसेको थियो भन्ने कुरो भोलिपल्ट सबैलाई कन्ट्याक्ट ट्रेसिङ गर्छ। त्यसको फ्यामिली मेम्बरलाई आइसोलेसनमा बस्नलाई त्यस्तो गरिराखेको छ। त्यसरी यहाँ अलिक इजी हुन्छ, अलिकति इजी हुन्छ। अनि त्यही अनुसारको फाइन पनि त्यही अनुसारको हान्छ। सामान्य केही भयो भने $500 फाइन हानिदिन्छ, अनि त्यसपछि मान्छे आफै अटोमेटिकल्ली हुनुपर्ने हुन्छ त्यस्तो खालको। त्यस्तो अब कोही आइसोलेसनमा कोही सपोज म टेस्ट गरेर घर नबसिकन बाहिर गएको छु, कतै गएको छु अथवा कुनै रेस्टुरेन्टमा कतै गएको छु भने मैले 500-600 चाहिँ फाइन पाउँछु, किनभने मेरो नेगेटिभ हो कि पोजिटिभ नआइन्जेलसम्म आइसोलेसनमै बस्नुपर्ने हुन्छ। त्यस्तो खालको छ यहाँ चाहिँ। अलिकति फाइनको दृष्टिकोणले गर्दाखेरि सबै चाहिँ अलि अनुशासित भएर सबैमा लागि परेका छौँ। यस्तै छ यहाँनिरको केस। अहिलेको परिवेशमा चाहिँ हामीले केही कुराहरू चाहिँ जनस्तरबाट चाहिँ लागू गर्न सक्ने अथवा ती चाल्न पर्ने कदमहरूलाई हामीले यति चाहिँ काम गर्न सक्छौँ, यो प्रणालीको अलिकति भिन्न रहेछ र पनि हामीले साधारण तरिकाले नि गर्न सक्छौँ भन्ने केही त्यस्तो भेट्नुभयो मुक्तिरामजी अस्ट्रेलियामा? नर्मली चाहिँ यहाँनिर सेनिटाइजर मास्कहरू हामी जहाँ जान्छौँ त्यहाँ फ्री नै हुन्छ। चाहे हेल्थ पोस्टमा जाऊँ, चाहे स्वास्थ्य चौकीमा, स्कुलमा जाऊँ, जहाँसुकै जाऊँ त्यहाँनिर फ्री नै हुन्छ। त्यही अनुसारको मान्छेहरू पनि, त्यही अनुसारको क्लिनरहरू पनि राखिरहेको हुन्छ। गाडीमा 2 जना मान्छे क्लिन गर्ने मात्रै राखेको हुन्छ, ह्यान्डलहरू सफा गर्ने। गाडीमा एकदम हामी चढिन्छौँ, दुईटा सिटमा एउटा सिट चाहिँ खाली हुन्छ, त्यो सिटमा चाहिँ नट अकुपाइड भनेर लेखिराखेको हुन्छ। ट्रेनमा त्यही अनुसारको हुन्छ। क्लिनिङ गर्ने मान्छेहरू पनि त्यही अनुसारको गभर्मेन्टले चाहिँ म्यानेज गरेको हुन्छ। अनि त्यो उहाँहरूले चाहिँ क्लिन गरिराख्नुहुन्छ। ह्यान्ड सेनिटाइजर पनि हुन्छ, 2 मिटरको डिस्टेन्स चाहिँ एभ्री जहाँसुकै पनि हुन्छ। लगभग ट्रेनमा वेटिङ गरेको ठाउँमा डिस्टेन्समा। अब त्यो फ्यामिली मेम्बर बाहेक जस्तै अब त्यहाँ फेरि त्यो केसेस छैन भनिसके पछाडि उसले के गर्छ भने युआर एलाउड भनेर भनिदिइहाल्छ भोलिपल्टै। तिमीहरूले मास्क लगाउनु पर्दैन भनेर आजै भनिसक्यो। जस्तै यो ठाउँमा कुनै केस छैन, 3 दिनलाई उसले टोटल्ली लकडाउन गर्छ। त्यसमा केही भेटेन भने अब युआर एलाउड ग्यादरिङ अथवा जेसुकै होस्, पार्टीमा जान होस्, 25 जनाभित्र अथवा 50 जनाभित्र त्यो एलाउड चाहिँ गरिदिएको हुन्छ। सेनिटाइजरहरू, मास्कहरू जुनसुकै ठाउँमा र कन्ट्याक्ट ट्रेसिङहरू भइरहेको हुन्छ यहाँनिर। यसरी सामान्य केस देखिँदा यस्तो भयो। अब जस्तो यहाँ मलाई चाहिँ भन्न मन लाग्यो कस्तो भन्दाखेरि, हाम्रो नि काशीकोटमा अस्ति 10 जनादेखि 16 जना चाहिँ देखिनु भयो होइन। यही बिचमा चाहिँ मैले चाहिँ केही भिडियोहरू चाहिँ अब हाम्रै परिवारभित्रकै भनौँ न, हाम्रै काशीकोट फ्यामिलीभित्रकै कहीँ 84 पूजा भएको देखिराखेको छु है। कहीँ लाखबत्ती त्यो भिडियोहरू देखेको छु 3 दिन अगाडिको केसमा। त्यहाँनिर अलिकति संवेदनशील चाहिँ हुनुपर्ने अवस्था, जस्तै गुरुबाहरू अथवा जौसीहरू उहाँले पनि यो गर्न हुँदैन यति बेला भन्ने खालको है। त्यसले गर्दाखेरि त्यहाँ लगभग 50-60 जनाहरू मान्छेहरू जम्मा भएका हुनुहुन्थ्यो कि मैले त्यो भिडियो हेर्दाखेरि, अस्तिको भिडियो होइन। अब त्यसरी गर्दाखेरि झन् यस्तो बेलामा चाहिँ अलिक संवेदनशील हुनुपर्ने हो। त्यसको लागि सबैले चाहिँ उहाँहरूलाई पनि एक खालको इन्फर्मेसन दिनुपर्ने हुन्छ।
मुक्तिराम सरलाई धेरै धेरै धन्यवाद आइडिया सेयरिङको लागि र केही एउटा चाहिँ प्रणाली सिस्टम हुन्छ त्यहाँको कुराहरू पनि सेयर गरिदिनु भएको छ। डाक्टर साहब चाहिँ त्यही त अरूहरू पनि हुनुहुन्छ। अगाडि अग्निधर सरले भनिसक्नु भएको थियो र यहाँ विशेष गरी वडाले अझसम्म कास्कीकोटबाट पोखरा अथवा काठमाडौँमा अझ पोखरैको केस गरौँ एउटै महानगरपालिकाभित्र पनि र पोखरामा सङ्क्रमित हुनुभएका व्यक्तिहरूको चाहिँ त्यो डाटा कति राखेको छ कि छैन र हुनुभएको छ भने कतिजना हुनुहुन्छ उहाँहरूको सम्पर्कमा पुग्नु भएको छ कि छैन भनेर पनि प्रश्नहरू आएका छन् र सँगसँगै हाम्रो जति स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ उहाँहरू यो परामर्शको यो चाहिँ यो पहुँचमा किन आउनु भएन भन्ने कुराहरू पनि छन्। यिनी कुराहरूमाथि आधारित रहेर ओम सरले प्रकाश पारिदिनुहुन्छ र सरलाई हार्दिक आग्रह गर्दछौँ यति बेलाको लागि भने। ओम सर हजुरलाई यो महत्त्वपूर्ण समय र यो कोभिड-19 को सन्दर्भमा आफ्नो महत्त्वपूर्ण समय दिएर निरन्तर रूपले आफ्नो ज्ञान सिप र धारणालाई सम्पूर्ण कास्कीकोटवासी लगायत सम्पूर्ण यो सञ्चार माध्यमद्वारा जुन डाक्टर साहबहरूले चाहिँ योगदान पुर्याइरहनु भएको छ उहाँहरूको अमूल्य समयको र योगदानको निम्ति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सन्तोष सर चाहिँ अहिले प्राविधिक कारणले छुट्नु भएको छ र सबै अहिलेसम्म जुन सहभागी रहेर आफ्नो ठाउँबाट जुन समय भए पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ डाक्टर साहबहरूले, स्वास्थ्य कर्मीहरूले, त्यसै गरेर विभिन्न कास्कीकोट युवा सञ्जालदेखि लिएर कास्कीकोटमा रहेका सङ्घ संस्थाहरू सबैले आफ्नो ठाउँबाट के गर्न सकिन्छ भनेर यो अहिले चासोको विषय बनिरहेको छ। यो एउटा जटिल समस्याको रूपमा पनि आइरहेको छ र यो मुख्य गरेर स्वास्थ्यसँग सम्बन्धित विषय भएको हुनाले यो निकै जटिल पनि छ र जुन विषयमा साथीहरूले चाहिँ कुरा पनि गरिरहनु भएको छ र हाम्रो खास गरेर कास्कीकोटलाई हेर्दा कास्कीकोटबाट विभिन्न पोखराका विभिन्न ठाउँहरूमा हामी बसेका छौँ। 500 घरभन्दा बढी कास्कीकोटका स्थानीय बासिन्दाहरू पोखराका विभिन्न ठाउँहरूमा विभिन्न वडाहरूमा विभिन्न भूभागहरूमा पनि रहेका छौँ र यसले गर्दाखेरि अहिले खास गरेर कास्कीकोटमा अहिलेसम्म देखिएको 25 जना चाहिँ माथि बस्नेहरू देखिनु भएको छ। 25 जनाको मा उहाँहरू अहिलेसम्मको अवस्थामा सामान्य अवस्थामा सर माइक्रोफोन सामान्य अवस्था रहेको अहिलेसम्म 4 बजेको मैले आफूले चाहिँ फोन गरेर भेटेर भएको खबरमा छ भने यतातर्फ हामीले के भइरहेको छ भने यो रिपोर्टिङ ओम सर हजुरको म्युट भइरहेछ हैन, यहाँ फोन आइरहेछ सर। सुनिया छ सर? हजुर, यसले गर्दाखेरि 14 जना चाहिँ मेरो जानकारीमा रहेको यहाँ पोखराका विभिन्न ठाउँमा रहनुभएका साथीहरू पनि सङ्क्रमित भएर हुनुभएको, कतिपय हस्पिटलमा हुनुहुन्छ, कतिपय घरमै आइसोलेसनमा हुनुहुन्छ, कति सामान्य अवस्थामा हुनुहुन्छ र कतिपय चाहिँ अलि ज्वरो आएको अलिकति खोकी लागेको अवस्थामा पनि हुनुहुन्छ। र यसले के छ भने खास गरेर चाहिँ यो जुन 25 जनाको रिपोर्ट हाम्रो वेबसाइटमा चाहिँ रेगुलर रूपमा जुन स्वास्थ्य महाशाखा मार्फत हामीलाई वडामा अपडेटिङ छ र यो 14 जनाको रिपोर्टमा के रह्यो भने उहाँहरूसँग यो अहिले निजी तर्फ अलि बढी जाँच्ने रह्यो कि भन्ने देख्यौँ हामीले। त्यो रिपोर्ट चाहिँ डाइरेक्ट वडामा र त्यो स्वास्थ्य महाशाखामा रेगुलर रूपमा चाहिँ पोस्टिङ नभएको कारणले गर्दा हामीले चाहिँ साथीहरूसँग बुझेर अनि जानकारीमा आइसके पछाडि हामीले उहाँहरूसँग सम्पर्क गरिरहेका छौँ र त्यसले गर्दाखेरि यो रिपोर्टिङ चाहिँ रेगुलर रूपमा आज साथी फलानु घरमा रहेको अथवा फलानु साथी यो अवस्था रह्यो भनेर हामीले यो सिस्टमले गर्दा स्वास्थ्यको सिस्टमले गर्दा जस्तै स्वास्थ्य महाशाखा आयो भनेदेखि त्यो स्वास्थ्य महाशाखा आएको रिपोर्ट महानगरको जुन वेबसाइटमा आउँछ स्वास्थ्य कोभिड अपडेट वेबसाइटमा, त्यो वेबसाइटमा आउँदाका साथ हामीले चाहिँ 33वटै वडाका हरेकको वडामा कुन दिन कतिजना सङ्क्रमित हुनुभयो भन्ने अपडेटिङ गर्न पाएका छौँ र यो प्राइभेटबाट आएको रिपोर्ट चाहिँ इन्भल्भ नगरिदिएको हुनाले हामीले रिपोर्ट पनि गरेका छौँ, उहाँहरूसँग कोर्डिनेसन गरेका छौँ। रेगुलर रूपमा यो रिपोर्ट चाहिँ अपडेटिङ हुनु पर्यो ताकि त्यो वडाभित्र रहेका सङ्क्रमितहरू अथवा चाहिँ समस्या भइरहेका साथीहरूको बिचको चाहिँ सबै डाटा प्राप्त नभएको हुनाले यो चाहिँ एउटा समस्याको रूपमा रह्यो भनेर हामीले चाहिँ उहाँहरूसँग पनि कोर्डिनेसन गरेका छौँ। स्वास्थ्य महाशाखाले नै यसको फलोअप गरिरहेको छ र जहाँसम्म अब अपडेटिङ भएर यो आउने क्रममा हामीले चाहिँ सबै साथीहरूको उसै दिन
अपडेटिङ प्राप्त गर्नेछौँ। र तर 14 जना साथीहरूको त्यो वेबसाइटमा रहेको अहिलेसम्म पाइएकै छैन र हामीले सोद्धाखेरि साथीहरूसँगको कोर्डिनेसनमा साथीहरूसँग सम्पर्क गर्दाखेरि 14 जना साथीहरू मैले पनि सम्पर्कमा भेटेको छु र अझै साथीहरू हुनुहुन्छ भने सबैले सहयोग गरौँ। यो अवस्था रहेको छ, कतिपय प्राइभेटको रिपोर्ट चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ, त्यो भएर कोर्डिनेसन गरौँ र खबर गरौँ, जसले गर्दाखेरि यो एउटा चाहिँ आदान प्रदान गरेर साथीहरूको निम्ति के सहयोग कसरी जान सकिन्छ भन्ने छ। जुन स्वास्थ्यकर्मी वडाकै स्वास्थ्यकर्मीहरू पनि यहाँ पुगिरहनु भएको छैन, जस्तै वडामा चाहिँ सबै ठाउँ पुग्नु भएको छ, बुझ्नु भएको छ, रिपोर्टिङ लगभग रेगुलर रूपमा चाहिँ अपडेटिङ भएको छ, तर अरू भएको छैन भन्ने कुरा यही कारणले गर्दा हामीले चाहिँ रेगुलर रूपले साथीहरूसँग चाहिँ त्यो रिपोर्टिङ नआएको कारणले साथीहरू अब सबै स्वास्थ्यकर्मीहरू पनि वडामा रहने, वडाका विभिन्न भागमा रहने र फोन सम्पर्कबाट भए पनि यो अपडेटिङ गर्न सक्ने थियो। त्यसले गर्दाखेरि चाहिँ अपडेटिङ हुन नसकेको, यसलाई चाहिँ सिस्टममा ल्याएर हामी सबैले पनि प्राप्त भएको लागि कम्तीमा रिपोर्टिङ गरेर सहयोग गरिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यसलाई चाहिँ सिस्टममा ल्याउनका निम्ति हामी महानगरसँग कुरा गरेछौँ। ओम सरसँग मेरो एउटा प्रश्न, हामीले WCLCC भन्ने एउटा के गठन गरे जस्तो लाग्छ मलाई, त्यसको बारेमा पनि अलिकति केही जानकारी दिनुहुन्छ कि? धन्यवाद चन्द्र सर, म त्यो विषयमा प्रवेश गर्दै थिएँ। हामीले अहिले एउटा चाहिँ सर तपाईको माइक्रोफोन फेरि हैन फोन आएर सर। अहिले हामीले चाहिँ वडा स्तरीय कोभिड नियन्त्रण तथा व्यवस्थापन समिति WLCCMC हुँदो रहेछ इङ्ग्लिसमा, वडा लेभल कोभिड कन्ट्रोल एन्ड म्यानेजमेन्ट कमिटी, छोटकरीमा WLCCMC चाहिँ जुन चाहिँ यो सबै वडा स्तरको त्यहाँ जनप्रतिनिधि, अब काशीकोट युवा सञ्जाल, त्यसै गरेर क्लबहरूको तर्फबाट प्रतिनिधित्व, त्यसै गरेर रेड क्रस, शिक्षकहरू, त्यहाँ रहेका अन्य सङ्घ संस्थाहरू छन् र ती सबै सङ्घ संस्थाहरूलाई समेटेर हामीले चाहिँ त्यो एउटा आमा समूहहरू छन्, आमा समूहको प्रतिनिधि छ, स्वयंसेविकाहरूको प्रतिनिधि छ, त्यसै गरेर स्वास्थ्यकर्मीको जुन हेल्पोस इन्चार्जै हुनुहुन्छ, ती सबै सङ्घ संस्थाहरूलाई क्लबकै प्रतिनिधि छ। त्यसरी त्यो सङ्घ संस्थाहरूलाई समेटेर अहिले हामीले जुन 19 सदस्यीय समिति चाहिँ निर्माण गरेका छौँ र यो समितिलाई अब हामीले ब्याङ्कमा खाता खोल्ने गरी चाहिँ एउटा खालको निर्णय पनि गरेका छौँ। वडाको नै निर्णय भएको छ र त्यो अहिले ठ्याक्कै अस्ति मात्रै यो 3 दिनको ग्यापमा के समस्या भइदियो भने हामीले जुन दिन समितिको एउटा परिकल्पना गऱ्यौँ सबै साथीहरूसँग थोरै कोर्डिनेसन गरेर, किनभने सबै एक ठाउँमा जम्मा हुने अवस्था रहेन र त्यसले गर्दा हामीले राजनीतिक पार्टीका सबै राजनीतिक पार्टीका प्रमुखहरू र प्रतिनिधिहरूलाई हामी सल्लाहकारको रूपमा त्यो समितिमा राख्ने गरी चाहिँ त्यो समितिको एउटा हामीले चाहिँ फर्मेसन गरेका छौँ। त्यसको एउटा होमवर्क चाहिँ हामीले अब त्यसलाई एउटा कार्यविधि हामीले के काम गर्ने, कुनलाई प्राथमिकता दिने, जुन हाम्रा अल्पकालीन योजनालाई हामी के गरेर जान सक्छौँ र दीर्घकालीन योजनालाई कसरी लिएर जान सक्छौँ, त्यो कमिटीले एउटा चाहिँ योजना बनाएर त्यसलाई चाहिँ अगाडि लिएर जाने गरी हामीले त्यो निर्णय गरेको। तर त्यहाँ वडामा के थियो भने अगाडि चाहिँ ओल्ड लिङ्कको बाट चाहिँ नेट चलिरहेको पोखरा महानगरका सबै वडामा, अहिले चाहिँ त्यसलाई कटअप गरेर 1 गतेदेखि एनटिसीको नेटवर्कलाई चाहिँ जोड्ने गरी अगाडि बढाएको र अहिले जुन जोडेको छ तर केन्द्रसँग कनेक्सन नभएर त्यहाँ अस्तिदेखिबाट सबै कुरा फिनिस भएको, तर अहिलेसम्म आजसम्म पनि अहिले पनि मैले फलोअप गरिरहेको छु, आज पनि भएन, अब भोलिसम्म हुन्छ कि भनिरहेछ। यसले गर्दा हामीले भोलिसम्ममा राष्ट्रिय वाणिज्य ब्याङ्क पृथ्वी चौक शाखामा त्यो संस्थाको नाममा कास्कीकोट कोभिड जुन नियन्त्रण तथा व्यवस्थापन समितिको नाममा एउटा खाता सञ्चालन गरेर हामीले सबै स्रोतलाई हामीले वडाबाट गर्न सक्ने सहयोग होला, त्यहाँ रहेको बजेटहरूलाई पनि कसरी चाहिँ मिलाएर त्यहाँ व्यवस्थापन गर्न सकिन्छ, हामी महानगरसँग पनि के कुरा गर्न सक्छौँ, अन्य सङ्घ संस्थाहरूसँग के कुरा गर्न सक्छौँ, व्यक्तिलाई पनि हामी कमसे कम यो अवस्थामा हामी छौँ, यो योजनाका साथ हामी अगाडि बढेका छौँ, यसमा यहाँहरूको स्वैच्छिक सहयोग, सहकारीको कुरा होला, त्यसै गरेर चाहिँ आमा समूहको कुरा होला, त्यसमा क्लबहरूको कुरा होला, व्यक्तिगत सहयोग होला अथवा व्यवसायीहरूको सहयोग होला, विभिन्न खालको हामीलाई सहयोग गर्ने काशीकोटवासी स्वदेशमा रहनुभएका
र विदेशमा रहनुभएका जुनसुकै ठाउँमा रहनुभएकाहरूलाई पनि त्योबाट स्रोत र साधनहरूलाई व्यवस्थापन गरेर कास्कीकोटभित्र हामीले कुन कुन योजना कुन कुन कामहरू गर्न सक्छौँ त्यसलाई त्यही सिस्टम एक द्वार सिस्टमका आधारमा अगाडि बढाउने गरी चाहिँ हामी चाहिँ अगाडि बढेको हो। सबै साथीहरूसँग कोअर्डिनेसन गरेर हामीले यो कुरालाई अगाडि बढाउन खोजेका छौँ। यसमा यहाँहरू सबैको राय सुझाव र सल्लाह अहिलेको अवस्थामा यसलाई यसरी जाँदा सजिलो हुन्छ अथवा यसलाई प्रभावकारी हुन्छ। अहिले हामीले तत्काल भनेको के छ भने हामीले तत्कालै जो कोभिडमा परिरहनु भएको छ, पोजिटिभ देखिनु भएको छ, जोमा समस्या रहिरहेको छ, उहाँ साथीका निम्ति प्रत्यक्ष रूपमा पहिला हामीले के सहयोग गर्न सक्छौँ र के सहयोग गर्दाखेरि उहाँलाई प्रत्यक्ष रूपले सहयोग अनुभूति हुन्छ र त्यो सहयोगका निम्ति त्यसरी नै योजना बनाएर एउटा कार्यविधि बनाएर अगाडि जाने गरी र यही फ्रमबाट पनि हामी सबैसँग छलफल गरेर यसलाई चाहिँ अल्पकालीन के यो काम गरेर जाने अथवा दीर्घकालीन योजना यसरी सञ्चालन गर्ने भनेर अगाडि जाने गरी चाहिँ हामी बसेका छौँ। भोलिभित्र हामीले त्यसलाई खाता सञ्चालन गरेर त्यो खातालाई समिति मार्फतै यही फ्रम मार्फतै अगाडि बढाउने गरी हामी अगाडि बढेका छौँ। र अहिलेसम्म हामीले खास गरेर हेर्दाखेरि हामीले त्यहाँ कास्कीकोटमा सम्पर्क हुनुभएका साथीहरू यहाँ एउटा समस्या रहिरहेको छ। जस्तै यो 14 जना साथीहरूको बिचमा हामीले स्वास्थ्य सामग्री पुर्याउन सकेका छैनौँ र किनभने अब त्यहाँ स्वास्थ्य कर्मी पनि स्वयंसेविका पनि ठ्याक्कै उहाँसँग कनेक्सन हुनु भएको छैन र हामीले पनि उहाँहरू बसेको ठ्याक्कै एड्रेसहरू नजिकै चाहिँ एकदम एक्सेसली जान सकिरहेका छैनौँ। फोनबाट कुरा गर्नुपर्ने अवस्था बनिरहेको छ र त्योमा हामीले चाहिँ 2500 जति मार्क्सहरू हामीले स्वयंसेविका मार्फत कहाँ कस्तो समस्या रहेको छ, कोही कोभिडमा समस्या हुनुभएको छ भने त्यसै गरेर हामीले चाहिँ 25वटै स्वयंसेविकाहरूलाई थर्मोमिटरदेखि अनि हामीले चाहिँ 10वटा चाहिँ त्यो अक्सिमिटर चाहिँ त्यसै गरेर हामीले आजै पनि त्यहाँ 15-16 जना जो हुनुहुन्छ 16 जना जति अहिले रहनु भएको उहाँहरूको निम्ति चाहिँ आधी लिटर सेनिटाइजर त्यसै गरेर त्यहाँ रहेको ग्लोभ्सहरू हामीले 4-5 सेटसम्म एउटालाई दिन सकेका छौँ। त्यसै गरेर हामीले चाहिँ 20-30वटा 10वटा 20वटाको जति पुग्छ आजको लागि तत्काल रिसेन्ट गरौँ भनेर स्वयंसेविका मार्फत सबैको घरमा पुग्ने गरी र उहाँहरूको अवस्थाको अपडेटिङ गर्ने गरी 4 बजे चाहिँ म त्यहाँबाट चाहिँ ओडाबाट फर्केको हुँ र यो 14 जना साथीहरूलाई भेटेर कतिपय हस्पिटलमा हुनुहुन्छ उहाँहरूलाई तत्काल हामी के गर्न सक्छौँ कम्तीमा यो 3 दिनभित्रै हामीले चाहिँ यो योजना बनाएर अगाडि जानुपर्ने छ। यो अस्ति देखिएको 16 जना मध्ये केही पोखरामा रहनु भएको यता राउसी ओडारतिरको भेगबाट उहाँहरूको गुनासो धेरै रहेको थियो सर। के छ उहाँसम्म हामी सम्पर्कमा रहन सकेको परिवेश हो कि होइन भनेर पनि जान्न मन लागेको सर यति बेला। एकदमै सरले एकदमै भन्नुभयो। म हिजो त्यही कारणले अलि अबेला आएको हुनाले म यो नेटमा जोडिन पनि सकिनँ हिजो, सरी क्षमा प्रार्थी छु। र हामीले त्यहाँ 2 जना साथीहरू हुनुहुन्छ अस्ति 16 जना मध्ये अस्तिको एडमा भएको 2 जना साथीहरू हुनुहुन्छ उहाँसँग मेरो आज पनि रेगुलर रूपमा कुरा भएको छ र उहाँहरूको अस्ति चाहिँ अलि ज्वरो आएको अवस्था 2 जनालाई अलि ज्वरो आएको अवस्था देखियो भन्नुभएको थियो। आज चाहिँ अलि रिलिफ भएको छ, 2 जनालाई चाहिँ कम भएको छ सर, अलि धेरै कम भएको छ। हामी घरैमा छौँ, ठिकै अवस्था छौँ भनेर म 2:45 बजेतिर पनि मैले सम्पर्क गरेर फर्केको हुँ। 2 जना चाहिँ 16 जना मध्ये 2 जना यहाँ यस्तै गुनासो रहेको थियो सर। अब सम्बन्धित ठाउँमा छिटै अब त्यो स्वास्थ्यका हामीसँग जति छ हामीसँग भएको चाहिँ सामग्रीहरू जति छ त्यो सामग्री चाहिँ छिट्टै त्यो पीडितको सङ्क्रमितको घरमा चाहिँ पुग्नेछ भन्ने चाहिँ अपेक्षा गरौँ र त्यसमा सहजीकरणको लागि हामी पनि सधैँ सँगसँगै छौँ र हाम्रो केही भाइहरू हुनुहुन्छ माथि समितिको चाहिँ वकिल फ्यामिली मेम्बर्सहरू पनि हुनुहुन्छ लगाउनको लागि र काम लगाउनको लागि पनि सहजीकरणको काम गर्नको लागि सहज हुनेछ। सरले यी भइरहेका जतिपय कदमहरू रहेका छन् र छिटोभन्दा छिटो त्यो वडा स्तरीय जुन एउटा कोभिड रोकथाम तथा निवारण भन्ने चाहिँ जुन समिति बनेको छ र यो समिति छिटोभन्दा छिटो सर अब यो किनकि यो परिवेशमा आज र भोलि भन्दै अब यो जुन अहिले देखिएको 14-15 जना 16 जना 25 जना सङ्क्रमितहरू ठिक भइसके पछाडि हामी सक्रिय बन्यौँ भने अनि त्यसको चाहिँ तात्पर्य त्यति नहोला। त्यो भएको हुनाले गर्दा यसलाई छिटोभन्दा छिटो अगाडि बढाउनको लागि पनि र त्यसमा सहजीकरण गर्नको लागि हामी सधैँ तत्पर छौँ भनेर पनि हामीले भनिराखेका छौँ सर। यी कुराहरू चाहिँ तपाईँ पनि राख्यौँ र हजुर सर हेम सर यहाँहरूको जुन भावना छ त्यो भावना एउटै भावनालाई यसरी नै जाउँ भन्दा यो अहिले थोरै यो अब समिति यो
जति रेसियोमा जुन रेसियोमा काम गर्न चाहेर पनि अब यातायातको अवशेष हुने होइन, अब धेरै साथीहरू चाहिँ भनेको ठाउँमा पुग्न चाहेर पनि त्यही समयमा नपुग्न सकिने, यी सबै चुनौतीलाई सामना गरेर सबै साथीहरूलाई कोअर्डिनेसन गरेर त्यो कामलाई चाहिँ हामी कम्तीमा भोलि नै एउटा खालको रिजल्ट गरेर सबैसँग के गरेर पुग्न सकिन्छ त्योसम्मको सल्लाह, यहाँहरूसम्मको राय सुझाव र सल्लाहमा पनि हामी जानेछौँ। यसका निम्ति चाहिँ एकदमै यहाँले भने जसरी नै अगाडि जाने चाहिँ प्रतिबद्धतामा व्यक्त गर्न चाहन्छु। ठिक छ, हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ। सर लामिछाने, म कोभिड पेसेन्ट हो। म चाहिँ अहिले 20 दिन जति भयो सर, मेरो चाहिँ यो चाहिँ कोभिड म चाहिँ सङ्क्रमित भएको। मेरो चाहिँ परिवारमा 5 जना छौँ, 5 जना मध्ये लगभग सबैजना नै चाहिँ हामी सङ्क्रमित छौँ। अहिले चाहिँ हाम्रो 20 दिन जति लगभग भयो। यो अक्सिजनको लेभल अलिकति चाहिँ पहिलाभन्दा थोरै घटे जस्तो चाहिँ महसुस भइराखेको छ र अरू खासै चाहिँ बढी समस्या त केही देखिएको छैन। हामी होम आइसोलेसनमै बसिराखेका छौँ र सामान्य चाहिँ हाम्रो डाक्टर किरण बस्ताकोटी र डाक्टर विश्व बस्ताकोटीसँग सामान्य हाम्रो चाहिँ सरसल्लाह आन्तरिक रूपमा उहाँहरूको सजेसन चाहिँ मैले पाइराखेका छु र यो अहिले चाहिँ यो 20 दिन भइसके पछाडि चाहिँ अब त यो चाहिँ अलिकति सुधारात्मक ढङ्गले चाहिँ जानुपर्ने ठाउँमा कता कता अक्सिजन लेभल थोरै घटे जस्तो त्यो चाहिँ महसुस भइराखेको छ। यो चाहिँ कहिलेसम्म हामीले चाहिँ यो वेटिङ गर्नुपर्ने होला अथवा चाहिँ यो कोरोना मुक्त भएको अवस्था होला कि नहोला, अलिकति थोरै कन्फ्युजन रहेको छ सर। यसमा चाहिँ थोरै जानकारी पाऊँ भनेर। डाक्टर साहब, खास हाम्रो खेमप्रसाद दाइले भन्नुभएको कुरासँग म त ठ्याक्कै म भन्न त सक्दिनँ, तर 20 दिन भइसकेपछि यो सङ्क्रमण अरूलाई फैलाउँदैन पक्कै पनि। तर तपाईँसँग अझै पनि सङ्क्रमित हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ टेस्ट गर्नै पर्ने हुन्छ कि जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ। तर यो हजुरको यो स्वास्थ्य अवस्थाको त्यो अक्सिजन लेभल घटेको भन्ने कुरा छ नि, त्यसलाई चाहिँ अलिकति थोरै डक्टरसँग थोरै परामर्श गर्नै पर्छ। र तपाईँले डाक्टर साहबहरू अहिले थोरै बिजुलीको समस्याको कारणले यहाँ उपस्थित हुन सक्नु भएन। तपाईँको 10 जति बेला त्यो बेलामा चाहिँ फोटो गरेर सुत्ने हजुर त्यो भाइको बसाइको ठाउँ कस्तो छ, कोठा हावा बाहिरको राति अक्सिजन आउने ठाउँ छ कि छैन सोध्नु। त बसाइ ठाउँले पनि समस्या हुन सक्छ। अक्सिजन त झ्याल ढोका पुरै खोल्नु पर्ने हुन्छ फेरि, त्यही त झ्याल ढोका पुरा खोलेर सुत्नु पर्यो क्या राति, फोटो गरेर सुत्नु पर्ने। एकदम झ्याल ढोका पुरा खुला राखेर एकदम प्राकृतिक अक्सिजन प्रशस्त लिने गरेर सुत्नु पर्यो। त्यो भाइको अहिले सुत्ने ठाउँमा त्यस्तो समस्या त होइन। किम सर? हजुर झ्याल त खोलेर सुत्ने गरिएको छ, झ्याल चाहिँ खुलाइरहन्छ। प्राकृतिक अक्सिजन कम भयो भाइ, 20 दिनसम्म तपाईँलाई अक्सिजनको कमी हुनुको कारण भनेको प्राकृतिक अक्सिजन कमी भयो। तपाईँ बिहान बेलुका कमसेकम आधी घन्टा 1 घन्टा घाममा सुत्नुहोस्, आरामसँग खुट्टा मगाएर तन्काएर छतमा सुत्नुहोस्। छतमा अथवा आँगुना बारी जहाँ गएर पानी प्राकृतिक अक्सिजन कमी भएको अरू केही कमी होइन तपाईँको। अनि पिसिआर टेस्ट गरे हुन्छ। हजुर हजुर हजुर, प्राकृतिक अक्सिजन तपाईँलाई कम हो। हजुर हजुर, एकदमै आदरणीय सरहरूले मजाले सुत्नुपर्छ, एकदम प्राकृतिक हावा लिएर अक्सिजन लिएर। त्यही पिसिआर टेस्ट गर्दाखेरि अझ उपयुक्त हुन्छ कि भन्ने लाग्छ है मलाई। ठिक छ। अहिले के छ भने यो ऱ्यापिड टेस्ट अन्तर्गत पनि अलिकति सिम्पटम देखिएको बिरामीहरूको निम्ति त्यो उस्तै दिन प्राप्त हुन्छ। त्यो चाहिँ रुटिन पनि छ, जुन जुन बार चाहिँ यो गर्न सकिने कुरालाई म यहाँ पनि हजुरहरूसँग पनि आजै यो वेबसाइटमा सेयर गर्छु। यो बार यो ठाउँमा हुन्छ भन्ने छ र रेगुलर रूपमा त एक ठाउँमा सधैँ हुन्छ। र यस्तो रह्यो भनेदेखि यो आज मेरो टेस्ट गर्नु पर्यो भनेर यहाँले एकल फोन गर्नुभयो भने त्यस दिन जुनसुकै ठाउँमा लिएर गएर टेस्ट गराउने काममा हामी सहयोग गर्छौँ। हस्, धन्यवाद। यो यही विषयमा जुन यो टेस्ट र पिसिआर टेस्ट सँगसँगै रिपोर्टको विषयमा नै केही सङ्क्रमित भएको व्यक्तिहरूले पनि जोड्नु भएको थियो सर। हामी बिहान रिपोर्ट दियो भने भोलिपल्ट त जसरी नै आउनुपर्ने किन 5 दिन 7 दिनसम्म हामीलाई चाहिँ घुम्स्याएर राख्ने, किन यो वडाबाट पनि पहल किन भएन, तपाईँहरू सङ्घ संस्थाले पनि किन पहल गर्नु भएन भनेर प्रश्न चाहिँ सङ्क्रमित व्यक्तिहरूले धेरैले चाहिँ राख्नु भएको थियो, प्रश्न उब्जाउनु भएको थियो। यो विषयमा चाहिँ ओम सर के छ, अलिकति प्रकाश पार्नुहुन्छ कि? यो अलिक जटिल क्वेसन जटिल भयो।
हैन हाम्रो तर्फबाट हजुर सर यो सत्य विषय हो। अहिले के रहेको हो भने अहिले चाहिँ जुन हाम्रो टेस्ट गर्ने ठाउँहरू छ त्यो विशेष गरेर चाहिँ हाम्रो क्षयरोग तालिम केन्द्रमा जुन चाहिँ ल्याब छ त्यही अन्तर्गत आएका जुन पिसिआर रिपोर्टहरू छन् त्यही टेस्ट हुने र त्यसमा चाहिँ अहिले संख्या अलिकति बढेको र गण्डकी हस्पिटलमा पनि टेस्ट रेगुलर रूपले त्यो फुल फेजमा मेसिनले काम नगरिरहेको अवस्थामा 5000 जति चाहिँ जुन क्युमा रह्यो। त्यसले गर्दाखेरि अलिकति लामो समय लाग्यो भनेर अहिले महानगरले अहिले चाहिँ जुन रेपिड टेस्टकै आधारमा चाहिँ हामी सिम्पटम दिएकालाई यसरी गरेर जान सक्छौँ र त्यसमा यदि समस्या रह्यो र उसको चाहिँ सिम्पटमहरू त्यस्तो देखिएको छैन भने पिसिआरलाई पनि रेगुलर गर्ने र अहिले रेपिड टेस्टलाई चाहिँ रेगुलर गरेर जानी गरेर आज जुन चाहिँ 3 दिन 4 दिन भएको छ यो सुरु गरेको र यसले गर्दाखेरि अहिले रेपिड टेस्टबाट त उस दिन जाँचेको उसै दिन रिपोर्ट आउने र पिसिआरबाट जाँचेकोलाई पनि लोड कम भएको हुनाले छिटो आउने गरी यो सबै ठाउँबाट आवाज उठेको छ। यो प्रदेशसँग पनि गएर मैले मुख्यमन्त्रीसँग पनि र सामाजिक विकास मन्त्री र सामाजिक सचिव विनोद कुँवरसँग पनि बसेर यो विषयमा तत्कालै तपाईहरु चाहिँ अब यो जुनसुकै समितिमा बस्दाखेरि सिडिओ साहबसँग पनि मैले कुरा गरेको यो विषय यदि 7 दिनसम्म पिसिआर गरेर बिरामी रहँदाखेरिको त्यसको केस स्टडी गर्यो भने त्यसले कुन कुन ठाउँमा र कति प्रभाव पार्न सक्छ र त्यसरी गएको रिपोर्टबाट चाहिँ हामीले कति उपलब्धि हासिल गर्न सक्छौं यो विषयमा सिरियसली रूपमा सोचौं भन्ने कुरा भइसके पछाडी त्यो विषयले अब यो दुईटै विधिलाई लिएर जाने भनेर चाहिँ निर्णय गरेको छ र अहिले रेपिड टेस्ट र पिसिआर दुईटैलाई चाहिँ कन्टिन्यू गरेको छ। त्यसले गर्दा अहिले लोड कम भएको हुनाले अब चाहिँ छिटो भन्दा छिटो चाहिँ पिसिआर को पनि रिपोर्ट आउने विवरण चाहिँ प्राप्त भएको छ सर। किम सरले पक्का पनि अब ती कदमहरू छिटै चाल्नु हुनेछ र तपाईको सम्पूर्ण परिवारको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्दछौं। हाम्रो कास्कीको युवा सञ्जाल परिवार र सम्पूर्ण वडा फ्यामिली परिवार पनि त्यो चाहिँ अपेक्षा गरी रहन्छौं हामी सम्पूर्ण फ्यामिली परिवार। र कार्यक्रममा हामी मात्र 1 मिनेट 30 सेकेन्ड छ दोस्रो सत्रको पनि अन्तिममा छौं। केही कुराहरू छन् भने आदरणीय ओम सर, अग्नि सर र सँगसँगै चन्द्र सर अथवा हाम्रो पार्टिसिपेन्ट जति हुनुहुन्छ केही कुरा छन् भने राखौं, नत्र भने अब यो कार्यक्रमको चाहिँ के गरौँ यसलाई चाहिँ समापन गरौँ होला। ओम सर केही छ? हैन खासै मेरो विषय थप विषय रहेन, कुनै साथीहरुको केही छ भने लीलाधर सरले केही छ बढाउनको लागि अलि पहल गर्नुपर्छ कि? हजुर सहभागिता बढाउनको लागि अब एकदमै सरले भन्नुभएको कुरा मलाई एकदमै मन लाग्यो। सहभागी भइदिनु भयो भने सबै सङ्कर्मी साथी र त्योसँग सम्बन्धित अलि बढी भन्दा बढी सहभागिता रह्यो भने हामीले सबै ठाँट पहल गरौँ। यसले महत्त्वपूर्ण ज्ञान प्राप्त गर्नुहुनेछ र अरूलाई पनि सहयोग गर्नुहुनेछ। यसको प्रभाव अझ बढाएर जानका निम्ति संख्या वृद्धि गर्न चाहिँ सबै साथीहरूले आफ्नो ठाउँबाट शेयरिङ गर्दाखेरि अझ सहज हुन्छ कि स्वास्थ्य कर्मीहरूलाई पनि यो कार्यक्रममा सहभागी गराउन अनुरोध गर्छु। हामीले एकदमै अनुरोध गरेका छौं। सबै स्वयंसेविकाहरू इन्भल्भ हुने अवस्था हामीले देखेनौं, किनभने सबै साथीहरू उत्तिकै मोबाइल र सबै नेटवर्कमा चाहिँ हुनुहुँदो रहेछ। हामीले चाहिँ 8-9 जनासम्म सहभागी हुन सक्ने वातावरण सिर्जना चाहिँ गर्दैछौं। त्यसै गरेर स्वास्थ्य कर्मीहरूलाई चाहिँ सकेसम्म चाहिँ सबै चाहिँ यो कार्यक्रममा सहभागी भइदिनका निम्ति हामीले पनि अनुरोध पनि गरेका छौं। उहाँहरू अझै